स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावंत उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 4 गते आइतबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने, धर्मदेशनालाई सुनिरहनुहुने, हेरिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। आजको यस फेसबुक लाइभ धर्मदेशना कार्यक्रममा त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज धर्मदेशनाको 181 भाग 6 महिनालाई पनि हामीले पार गरेर अब 7औं महिनामा हामी पाइला टेक्दैछौँ। समयले कति महिनासम्म लान्छ हेर्दै जाउँला। र आजभोलि हामीले देशना गर्दै आइरहेको जातक, जसलाई हामी महाजातक यानी वैशन्तर महाजातक भनेर भन्छौँ, र वैशन्तर महाजातकको हिजो हामीले देशना गर्ने क्रममा वैशन्तर राजकुमार आफ्ना परिवारसँग देश निर्वासन भएर वंक नामक पर्वतमा प्रस्थान गरेको थियो र बाटोमा भए भरका कुराहरू दान गर्दै आफ्नो दान पारमितालाई अझै वृद्धि गर्दै अझै शुद्ध गर्दै वैशन्तर राजकुमार शिवी राष्ट्रबाट निर्वासन भएर आफ्नो मामा देश चेत राष्ट्र पनि पुगे। चेत राष्ट्रमा आफ्ना मामा खलकहरूले पनि केही सहयोग गरे। त्यहाँबाट पनि वंक पर्वतको मार्ग निर्देशन अनुसार चेत राष्ट्रबाट पनि 30 योजन पर वंक पर्वत थियो। 15 योजनसम्म वैशन्तर राजकुमारले पुर्याउन आएका थिए र 15 योजन पछि बाटो देखाएर चेतीय राष्ट्रका सारा जनसागरहरू फर्केका थिए र चेतीय राष्ट्रका तर्फबाट वैशन्तर राजकुमार निवास गर्ने त्यो जंगलमा चेतीय पुत्र यानी कि चेत पुत्र एउटा चतुर एकजना चेतीय पुत्रलाई चाहिँ त्यहाँ निरीक्षण परीक्षण सुरक्षाको लागि, त्यो जंगल सुरक्षाको लागि जिम्मा दिएर गएका थिए र वैशन्तर राजकुमार वंक पर्वत पुग्दाखेरि पनि त्यो चेतीय पुत्र ती जंगलको सिमानामा सुरक्षा दिएर बसेका थिए। र यतिसम्म हामीले हिजो देशना सकाएका थियौं र आज देशना अगाडि बढ्छ।
यो वेशन्तर जातकमा थुप्रै ठाउँहरू, थुप्रै पात्रहरू, थुप्रै घटनाहरू धेरै धेरै समावेश भएको कारणले गर्दाखेरि धेरै नामहरू, धेरै पात्रहरू सम्झिन गाह्रो हुन्छ। त्यसैले अरू देशना जस्तै यो साधारणत सुनेर पुग्दैन बेसिन्तर राजकुमारको जातक। यसलाई अलिकति ध्यान दिनै पर्छ र उपासक उपासिकाहरूले पनि ध्यान त दिन्छ भन्ने नै मलाई विश्वास पनि छ। र यो बेसन्तर राजकुमारको जातक हामी सबैले साँच्चै मनमा स्मरण गर्नुपर्ने जातक हो। किन त भन्दाखेरि जीवनको सारा दुःख, सारा समस्याहरू भनेको आसक्तिले सुरु हुन्छ, तृष्णाले सुरु हुन्छ र सारा समस्याहरू त्यागबाट समाधान हुन्छ। त्यसैले वेशन्तर जातकले हामीलाई त्याग चित्त वृद्धि गर्ने ऊर्जा मिल्छ, त्याग चित्त वृद्धि गर्ने ज्ञान दिन्छ, प्रेरणा दिन्छ, उत्साह दिन्छ, मार्ग प्रशस्त गर्छ। त्यसैले त्याग चित्तले सारा चिजको समाधान हुन्छ। दुःख, शोक, चिन्ता, पीर, भय, अन्ट्राय, विघ्न, बाधा, यो सबै चिजहरू समाधान हुने भनेको त्यागबाट हो। त्यसैले बेसन्तर राजकुमारको यो जातक हामी त्यागको एउटा नमुना नै हो। यसलाई हामीले गहन रूपमा सुन्नुपर्छ र सुनाउनु पनि पर्छ। त हिजो बेसन्तर राजकुमारलाई 15 योजन अब फेरि हिँड्नु पर्ने भएको छ र वंक पर्वतसम्म पुग्नको निमित्त बेसन्तर राजकुमार र मदी देवी, जाली कुमार, कृष्ण जीना, मैले बार बार नाम भन्ने गरेको छु, तपाईहरुले चाहिँ याद गर्नु भएन होला। तपाईहरुलाई चाहिँ त्यो नाम याद होस् भनेर भनिरहेको कि यो, नत्र त एकचोटि मात्र भने पनि पुग्ने हो। यो कथा सुनिसकेपछि तपाईले जातक पढ्नै पर्दैन, त्यतिकै सबै याद हुन्छ। दोहोऱ्याएर पनि पढ्नु पर्दैन, भन्दैले दोहोऱ्याएको छु। त बेसन्तर राजकुमारका परिवार सबै त्यहाँबाट हिँडेर गन्धमादन पर्वतमा पुगे। गन्धमादन पर्वतमा पुगिसकेपछि एक दिन त्यही बिताए, बाटोमा ठुलै कष्टहरू सहेर। अब राजकुमार जस्तो हैन, राजकुमारी जस्तो त्यस्तो चाहिँ व्यक्तिहरू चाहिँ जंगलको यात्रा गर्दाखेरि कति दुःख भयो होला, कति कष्ट भयो होला, त्यो हामीले अनुमान गर्न सक्छौं। त्यहाँ पनि जंगल त्यो गन्धमादन पर्वतमा एक रात बिताइसकेपछि, एक दिन बिताइसकेपछि भोलिपल्ट बिहानै उत्तरतर्फ विपुल पर्वतमा पुग्नुहुन्छ। उत्तरतर्फ विपुल पूर्व हिमालय भेग हो के हो। त्यसपछि विपुल पर्वतमा पुगिसकेपछि त्यहाँ केही समय बिताएर खानपान गरेर त्यहाँबाट क्रमशः केतुमती नदी पुगेर केतुमती नदीको त्यो यात्रालाई पनि निरन्तर दिँदै नदीमा अब स्नान गर्ने कि हैन, जुन जुन परिस्थिति आउँछ त्यही परिस्थिति अनुसार आफूलाई ढाल्दै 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 बेसन्तर यात्रा सुरु हुन्छ। त्यसपछि अब बाटोमा प्राप्त भएका केही मान्छेहरूको, बाटोमा भेटेका मान्छेहरूसँग भलाकुसारी गर्ने, बाटोहरू सोध्ने हैन, ती मान्छेहरूले पनि ओहो, त्यहाँबाट पनि मान्छेहरूले चाहिँ बताएको त्यो बाटो अनुसार ती मान्छेहरूले पनि केही खानेकुराहरू खुवाउँछ। त्यही चीजहरू खाएर अनि ती व्यक्तिहरूलाई पनि बेसन्तर राजकुमारले त्यहाँ भनिएको छ, जसले उनीहरूलाई बाटोमा खानाहरू दिए तिनीहरूलाई सुनको सियो, आफ्नो खल्तीमा के छ यसो यसो हेर्दाखेरि जे छ त्यो दिनको निमित्त हेर्दाखेरि सुनको सियो भेट्दाखेरि सुनको सियो नै दिन्थ्यो अरे कि, त्यतिसम्म त्यागी। त्यसपछि
बाटोमा प्राप्त भएको आदि इत्यादि खाएर मार्ग प्रशस्त भइसकेपछि पहाडको चुचुरोमा बहरको वृक्ष थियो रे। त्यो बहरको वृक्ष पनि पुगे। त्यहाँबाट त्यो वृक्षमा भएका चाहिँ फलहरू सेवन गर्ने। अब कन्दमूल छ भने कन्दमूल सेवन गर्ने, फल छ भने फल सेवन गर्ने, जल छ भने जल सेवन गर्ने। यात्राको निमित्त त शरीरलाई पनि त अलिकति ओजा चाहियो। बाटोमा जे पाइन्छ त्यही सेवन गर्दै, तर यसो हेर्दाखेरि हामीलाई दुःख कष्ट नै भयो कि जस्तो हामीले हेर्दाखेरि लाग्ला। तर वसन्त र राजकुमार, मदी देवी, कृष्ण जिना र जाली कुमार त्यसरी सबै परिवारहरू चाहिँ सुख शान्तिपूर्वक नै उनीहरूले त्यो जंगलको यात्रालाई पार गरेको थियो। पार गर्दै गर्दै नालिक पर्वत पुगे। पर्वतमा पनि धेरै दुःख कष्टहरू सहेर त्यो पर्वत पनि नागेर त्यसपछि मुचलिन्द सरोवर पुगे। मुचलिन्द सरोवरबाट उत्तर पूर्वतिर गइसकेपछि उत्तर पूर्वको कोणतर्फ पुगेपछि एउटा साँघुरो बाटो हुँदै चार कोणवाला सुन्दर पुष्करणीय पनि पुग्नु भयो। जहाँ पुग्नको निमित्त आएका थिए ती सबैका सबै आखिर त वंक पर्वतमा पुग्न सफल भए है। त्यसैले आखिर त त्यहाँ पुगिसकेपछि वसन्त र राजकुमारले त्यो वंक पर्वतमा एउटा साँघुरो बाटो, एकैजना मान्छे मात्रै जान मिल्ने एउटा बाटो देखेपछि वसन्त र राजकुमारले के सोचे त भन्दाखेरि यो बाटो त एकैजना मात्र हिँड्ने डोबाटो होइन रहेछ। पक्कै पनि यो पर्वतमा यस्ता पर्णशालाहरू आदि इत्यादि आश्रमहरू हुन सक्छ। यो बाटो जंगलमा भनेको त ऋषि मुनिहरू आदि इत्यादिहरू बास बस्ने पनि हुन सक्छ। हेर्न जानु पर्यो। त्यसपछि वंक पर्वतमा त वसन्त र राजकुमार पुगिसकेपछि शक्र देवराज इन्द्रले थाहा पाएछ कि वसन्त र राजकुमार सहित उसका परिवारहरू वंक पर्वत पुगेछ। ओहो, वसन्त र राजकुमारको त्याग र तपस्या भनेर चाहिँ शक्र देवराज इन्द्रले प्रशंसा पनि गरे होइन। अब यहाँ कसैले चाहिँ यहाँ हाम्रो कृष्ण जिना, कृष्ण जिनी भनेर लेख्नु भएको छ होइन। कृष्ण जिना भने पनि त्यही हो, कृष्ण जिनी भने पनि त्यही हो, वेसन्तर भने पनि त्यही हो, बेसन्तर भने पनि त्यही हो। यो पाली र नेपालीमा कहिलेकाहीँ फरकता पाउँछ, त्यसैको होला। हामीले बेसन्तर जातक पनि भन्छ, पाली भाषाबाट त वेसन्तर हो। मैले कहिले वेसन्तर भने कहिले बेसन्तर पनि भन्ने गरेको छु है। कहिलेकाहीँ यस्तो फरकता होला, तर तपाईहरुले चाहिँ बुझ्नुहुन्छ मलाई थाहा छ। तर सुझावको लागि धेरै धेरै साधुवाद है। त त्यहाँबाट इन्द्र महाराजले के सोचे त भन्दाखेरि यस्ता त्यागी, यस्ता दानवीर, निष्ठावान, इमानदार राजकुमारलाई त्यत्तिकै जंगलमा निवास गराउनु हुन्न, केही त मैले व्यवस्था गर्नुपर्छ। किन त भन्दाखेरि त्यो इन्द्र महाराजकै प्रार्थनाले ट्रेटिङ्स देवलोकबाट देवपुत्र फुसती देवीको कोखमा जन्म लिन आएका त्यो बेसन्त र राजकुमार बोधिसत्व हो, बोधिसत्व। त
इन्द्र महाराजले पनि त सेवा गर्नु पर्यो। अब बोधिसत्वहरू भनेपछि इन्द्र महाराजहरूले पनि सेवा गर्नुपर्छ। भगवान बुद्धको त कुरै छोड्नुहोस् न। भगवान बुद्ध देवलोकमा जाँदाखेरि इन्द्र महाराज त कपिया। कपिया भनेको के हो त भन्दाखेरि अब नेपाली भाषाबाट भन्ने हो भने सेवक। जहाँ जहाँ भगवान बुद्ध जानुहुन्थ्यो त्यहाँ त्यहाँ इन्द्र महाराज गएर भगवान बुद्धको पात्र छ नि, त्यो पात्र, त्यो भोजन खाने पात्र, त्यो समाइदिन्थ्यो। जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ चाहिँ आसन लगाइदिनुहुन्थ्यो। इन्द्र महाराज सेवक हो। ब्रह्मदेवहरू भगवान बुद्धको सेवा गर्न आउने हैन। त इन्द्र महाराजले अब केही त केही मैले पनि सेवा गर्नुपर्छ र पुण्य पनि मलाई आर्जित हुन्छ जसको कारणले गर्दाखेरि भनेर इन्द्र महाराजले विश्वकर्मा देवपुत्रलाई बोलाएछ। हे विश्वकर्मा देवपुत्र। त इन्द्र महाराजको आज्ञा अनुसार विश्वकर्मा पनि उपस्थित भइसकेपछि केही आज्ञा। हे विश्वकर्मा, वैशन्तर राजकुमार सहित उसका परिवार सबै वंक पर्वतमा पुगिसकेका छन्। त्यसैले तिमी गएर वंक पर्वतमा वैशन्तर राजकुमारको लागि एउटा उपयुक्त आश्रम निर्माण गरिदेऊ। मैले सहनै सकेन वैशन्तर जस्तो राजकुमार पनि आज त्यस्तो वंक पर्वतमा त्यसरी दुःख भोग गरेर बसिरहेका छन्। अब उसले त्यही चाहिँ बिताउँछ। एउटा आश्रम त बनाइदेऊ तिमीले भनेर विश्वकर्मालाई चाहिँ जिम्मा लगाएछ। विश्वकर्माले पनि ओहो, वैशन्तर राजकुमार वंक पर्वतमा, अवश्य म उपयुक्त एउटा हैन सबै चिजले सम्पन्न भएको एउटा आश्रम म निर्माण गरिन्छु भनेर। आश्रम पनि भनिन्छ तपाईको, पर्णशाला पनि त्यही हो है। तपाईले फेरि पर्णशाला पनि भन्छ, आश्रम पनि भन्छ भन्नु होला हैन। कुती पनि भन्छ, जे भने पनि बस्ने ठाउँ के। त्यसपछि विश्वकर्मा देवलोकबाट झरेर वंक पर्वतमा झरेर विश्वकर्माले आफ्नो हातले त्यहाँ चाहिँ 2टा पर्णशाला निर्माण गरिदिए है। अब वैशन्तर राजकुमार त ऋषि प्रवज्य भएर जीवन यापन गर्ने भनेर चाहिँ आमा बुवासँग आज्ञा लिएर आएको कारणले गर्दाखेरि इन्द्र महाराज र विश्वकर्मा देवपुत्रलाई पनि के थाहा थियो त भन्दाखेरि वंक पर्वतमा वैशन्तर राजकुमार, उसका चाहिँ मती देवी र उसका कृष्ण जिनी या जिना हैन र छोरा छोरी आमा बुवा 4 जना जाली कुमार हैन, यी सबै चाहिँ अब ऋषि प्रवज्य भएर नै त्यहाँ बस्ने भएको कारणले गर्दाखेरि विश्वकर्मा देवपुत्रले के गरे त भन्दाखेरि 2टा पर्णशाला पनि निर्माण गरिदिए। त उसले थाहा थियो कसरी चाहिँ किन 2टा निर्माण गर्नु पर्यो भन्ने उसलाई थाहा थियो। कि ऋषि प्रवज्य भइसकेपछि त अब सँगै बस्दैन भन्ने कुरा थाहा थियो। त्यसपछि ऋषि प्रवज्य भइसकेपछि वैशन्तर राजकुमारले चाहिँ ध्यान तप तपस्या भन्छ हैन, त्यो पनि गर्छ। त्यसको लागि चाहिँ बसेर ध्यान बस्ने, चङ्क्रमण गरेर ध्यान बस्नु पर्ने हुन्छ। ध्यान भनेको चाहिँ 4वटा क्रियापद हुन्छ, जस्तै बस्ने, चङ्क्रमण गर्ने भनेको टहल्ने भनेको चाहिँ हिँड्ने डुल्ने, त्यसरी ध्यान बस्नुपर्छ। उठेर लेतेर 4वटा क्रियापद भनेको त्यसरी। त विश्वकर्माले वैशन्तर राजकुमारलाई 2टा पर्णशालामा त निर्माण गरेका थिएनन्,
साथसाथै दिन र रातमा तप ध्यान तपस्या गर्दाखेरि संक्रमण ध्यान गर्नको निमित्त पनि, ओरादोर गर्नको निमित्त पनि, टहल्नको निमित्त पनि संक्रमण स्थल पनि निर्माण गरिदिएका थिए। त्यति मात्र होइन, र पर्णशालामा हरेक ठाउँमा लेखेका थिए, यो पर्णशालामा जुन यो ऋषि प्रवज्या हुने जुन यो वस्त्र छ, जसले ऋषि प्रवज्या भएर आफ्नो जीवन यापन गर्ने चाहना राख्दछ, यसले यो वस्त्र धारण गरेर ऋषि प्रवज्या धारण गर्न सक्ने छौ भनेर चाहिँ जताततै विश्वकर्माले लेखेर गएको रहेछ। त्यसरी लेखेर गइसकेपछि त त्यो वस्त्रहरू त अब जसले लिए पनि भयो नि त। जसले ऋषि प्रवज्या हुने चाहना गर्दछ तिनीहरूले त्यो वस्त्र लिए पनि भयो, नत्र भने त अब बिना अनुमति लिएको जस्तो होला भनेर चाहिँ अनुमति दिएर पठाएको दिएको जस्तै गरे त्यहाँ लेखेको मात्रै विश्वकर्मा। विश्वकर्माले तुरुन्तै बनाइदियो त पर्णशाला, आश्रम, कुती, कतिवटा 2टा संक्रमण स्थलहरू पनि बनाइदिए। त विश्वकर्मा त आफ्नो कार्य सकाएर वेशन्तर राजकुमारको जे होस्, मध्य देवीको जे होस्, कृष्णजिनीको जे होस्, जाली कुमारको जे होस्, मैले यति पुण्य गर्न पाएँ भनेर विश्वकर्मा पनि खुसी भएर फर्किसकेपछि वेशन्तर राजकुमार त्यो साँगोरो बाटोबाट हिँड्दै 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 जाँदाखेरि, सबैलाई लिएर चाहिँ जाँदै गर्दाखेरि त्यो पर्णशालाको नजिक आफ्ना चाहिँ मधुदेवी, कृष्णजीना, हैन, कहीँ कहीँ कृष्णजीनी, कृष्णजीना, हैन, कृष्णजीना भयो भने चाहिँ कृष्णजीना हुन्छ, कृष्ण भयो भने कृष्णजीनी हुन्छ कि। अब जे भए पनि नाम तपाईलाई थाहै छ। सबैलाई त्यहाँ राखेर आफू एक्लै पहिला त्यो पर्णशाला, त्यो आश्रम, त्यो कुतीमा छिरिसकेपछि त्यो कुतीहरू देखिसकेपछि, यस्तो कुती त साधारण मान्छेले त बनाउँदैन। त वेशन्तर राजकुमारले त्यो आश्रम, त्यो कुती, त्यो पर्णशाला देख्ने बित्तिकै थाहा भइसके कि पक्कै पनि इन्द्र महाराजले हामी यहाँ वंक पर्वतमा पुगे भन्ने कुरा थाहा भयो होला, त पक्कै विश्वकर्मालाई चाहिँ आज्ञा दिएर यो निर्माण गरेको हुनुपर्छ भन्ने वेशन्तर राजकुमारले मनमा नै त्यो कुरालाई थाहा पाइसकेका थिए। त पर्णशालाभित्र गएर, आश्रमभित्र गएर, कुतीभित्र गएर यसो हेर्दाखेरि त जताततै के लेखेको रहेछ त, यो आश्रम, यो कुती, यो पर्णशालामा भएको ऋषि प्रवज्याको जुन वस्त्र छ, जो कोहीले ऋषि प्रवज्या हुन चाहनेहरूले यो ग्रहण गरेर ऋषि प्रवज्या ग्रहण गर्न सक्ने छ भनेर लेखेको त्यो देखिसकेपछि वेशन्तर राजकुमारले त्यो ऋषि प्रवज्याको त्यो वस्त्रलाई ग्रहण गरेर आफूले धारण गरेर आएका सबै वस्त्रहरू त्यागेर, धनुष, बाण, हैन, जति छ शरीरमा राजकुमारको चाहिँ अब सामग्रीहरू जति छन् बाँकी, हुन त सबै चिज दिएर आएका थिए, तर के बाँकी छन् भने त्यो पनि त्यहाँ फुकालेर ऋषि प्रवज्याको त्यो वस्त्रलाई ग्रहण गरेर ऋषि प्रवज्या ग्रहण गरिसकेपछि वेशन्तर राजकुमारले त यस्तो आनन्द महसुस गरे कि ओहो, ऋषि प्रवज्या ग्रहण गर्नु पनि कति सुख रहेछ भन्दै मनैमा हल्का प्रीति उत्पन्न गरेर जहाँ चाहिँ संक्रमण स्थल निर्माण गरेका थिए, त्यो संक्रमण स्थलमा सुख बिहारी भएर केही बेर संक्रमण पनि गरे। संक्रमण गरेर केही बेर ध्यान पनि बसे। संक्रमण ध्यान भनिन्छ कि स्मृति राखेर प्रवज्य हुने बित्तिकै वेशन्तर राजकुमारले संक्रमण गरेर चाहिँ
ध्यान भावना सुरु गरे। सुख बिहारी भएर त्यसपछि केही बेर त्यसरी चङ्क्रमण स्थलमा चङ्क्रमण गरिसकेपछि टीकामा लेखिएको छ, किन त भन्दाखेरि जसले यो निर्माण गरेको छ उहाँहरूलाई पनि पुण्य लागोस् चाँडो भनेर सबै परिभोग गरेको भयो। त्यसपछि ऋषि प्रवज्याको भेषबाट पर्णशालाबाट बाहिर आइसकेपछि मदी देवी है, कहीँ कहीँ मदिरानी पनि भन्छ है, र उसका छोराछोरी सबैले चाहिँ आफ्नो पिता विशन्तर राजकुमारलाई चाहिँ अब त्यस्तो एउटा चाहिँ ऋषि प्रवज्याको भेषमा देखिसकेपछि मदी देवी मदिरानीले मनलाई त थाम्नै सकेन। ओहो, राजकुमार यस्तो चाहिँ हैन, राज पोसाकबाट अलङ्कृत भएर चाहिँ जीवन जिउन पाउने विशन्तर राजकुमार आज चाहिँ गेरुवा वस्त्र लगाएर ऋषि प्रवज्याको हैन त्यो वस्त्र लगाएर यसरी आउँदाखेरि त हेर्नै नसकेको नि, हेर्नै नसकेको। गाह्रो हुन्छ नि, तपाईहरुलाई गाह्रो हुन्छ नि। एकछिन त विलाप गरे हैन, एकछिन त विलाप गरे त विश्वकर्माले त सबै व्यवस्थाहरू गरेर गएका थिए। सारा कासाका पर्णशाला, ऋषि प्रवज्या वस्त्र, चङ्क्रमण स्थल र त्यो विशन्तर राजकुमार निवास गर्ने त्यो पर्णशाला वरिपरि चाहिँ कुनै पनि अमनुष्य जङ्गली जनावरहरू चराचुरुङ्गीको भय नहोस् भनेर पनि विश्वकर्मा देवपुत्रले सबै व्यवस्थाहरू गरेर गएका थिए। त विशन्तर राजकुमारलाई कुनै पनि भय अन्तराय आएन। त्यहाँ त्यो देवताहरूले नै रक्षा गर्छ। त्यसपछि केही बेर विलाप गरिसकेपछि मदी देवी, जाली कुमार, कृष्णजिनी सबै चाहिँ पर्णशाला भित्र गएर सबैले प्रवज्याको वस्त्र लगाएर फेरि बाहिर आए। सारैजनाले वंक पर्वतमा ऋषि प्रवज्या ग्रहण गरे र त्यो वंक पर्वतमा ऋषि प्रवज्या ग्रहण गरिसकेपछि अब दिनचर्या त सुरु गर्नु पर्यो। ऋषि प्रवज्या ग्रहण गरेर मात्रै त पुग्ने होइन। ऋषि प्रवज्या भइसकेपछि ऋषि प्रवज्या जस्तै आफ्नो जीवन यापन पनि गर्न सक्नु पर्यो। नत्र भने त यो वस्त्रमा त धारण गरेर त साँच्चैकै ऋषि मुनि त हुनै होइन। त ऋषि प्रवज्या ग्रहण गरिसकेपछि मदी रानी मदी देवीले बोधिसत्वसँग वर मागे। के भनेर वर मागे त भन्दाखेरि, हे विशन्तर, अब हामी ऋषि प्रवज्या भएर यहाँ बसिसकेपछि ध्यान, तप, तपस्या, दिनचर्याहरू हामी गर्नेछौँ। हे विशन्तर, तपाई निर्धक्क भएर तपाई ध्यान बस्नुस्, तप गर्नुस्। तपाईको लागि फल फूल कण्डमूल आदि इत्यादि के चाहिन्छ त्यसको व्यवस्था म गर्नेछु। यति मलाई वर, त्यति काम गर्ने मलाई वर दिनुस्। त्यति बेलाको वर भनेको तथास्तु भनेर दिने वर होइन कि, एउटा वचन दिनुस् भनेको हो। मदी रानीले त्यसरी वर मागेपछि विशन्तर राजकुमारले पनि नाइ भन्न सकेन र मदी रानीलाई आफूहरू त सानो अब छोराछोरीहरू पनि छ होइन, उनीहरू र आफू पनि तप तपस्याहरू गर्दाखेरि चाहिँ जङ्गलमा गएर ल हेर्नुहोस् मदी रानीको एउटा चाहिँ त्याग हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा तपस्या हेर्नुहोस्। आफ्नो श्रीमान र छोराछोरीहरूलाई मैले पाल्छु भने जस्तो के, एउटा स्त्री भएर पनि त्यस्तो एउटा जङ्गलमा कुनै डर त्रास बिना तपाई निर्धक्क
भएर तपाईँको साधना गर्नुहोस्, अभ्यास गर्नु, तप गर्नुहोस्। जे जङ्गलमा छ खानको निमित्त म फलफुल कण्टमूल आदि इत्यादि खोज्नको निमित्त म जान्छु, एउटा वर चाहिँ मलाई दिनु। त वैशन्तर राजकुमारले पनि मदिरानीको त्यो इच्छालाई नकार्न सकेन र मदिरानीलाई त्यो वर दिए। ठिकै छ हे मदी, तिमीले त्यस्तै इच्छा गरेका छौ भने, चाहना गरेका छौ भने अवश्य तिमीलाई मैले यो वर दिएँ भनेर भने। त्यसपछि वैशन्तर राजकुमारले पनि मदी देवीसँग एउटा वर मागे। अब हामीले वर भने तथास्तु भन्ने वर होइन कि यहाँ। वर के मागे त भन्दाखेरि, हे मदिरानी, त्यसो भए मलाई पनि एउटा वर देऊ तिमीले। अवश्य पनि म दिन सक्छु भने अवश्य दिउँला, भन्नुस्। हे मदी, अब हामी राजकुमार राजकुमारी भएनौ। अब त हामीले चाहिँ ऋषि प्रवज्याको यस्तो वस्त्र हामीले चाहिँ धारण गरिसकेका छौँ। शुद्ध जीवनलाई यापन गर्नको निमित्त हामीले यो वस्त्र धारण गरिसकेका छौँ। त्यसैले प्रवज्याहरूको लागि स्त्री भनेको चाहिँ मैल समान हुन्छ। त्यसैले आजदेखि, अहिलेदेखि म एउटा चाहिँ पर्णशालामा, तिमी अर्कै पर्णशालामा बस्नेछौ र कुनै पनि कुबेलामा मेरो कुती, मेरो आश्रम, मेरो पर्णशालामा अनुमति बेगर नआउनु। यो एउटा वर मलाई चाहियो हे मदी देवी भनेर वैशन्तर, हैन, बोधिसत्व वैशन्तरले मदी देवीसँग वर मागे। मदी देवीले पनि सहर्ष स्वीकारे। अवश्य तपाईलाई म यो वर पनि अवश्य तपाईलाई म दिन्छु। आजदेखि, अहिलेदेखि हामी ऋषि प्रवज्या, हैन, ऋषिनी भइसकेपछि, हैन, अब छुट्टै पर्णशालामा बस्ने। त्यही त विश्वकर्माले दुईटा पर्णशाला बनाएर गएको। कुनै पनि कुबेलामा म तपाईँको अनुमति बिना तपाईँको कुतीमा आउने छैन भनेर वर दिइसकेपछि एक आपसमा खुसी व्यक्त गर्दै त्यो दिनदेखि बोधिसत्व वैशन्तर राजकुमारले ऋषि प्रवज्याको जीवनयापन सुरु गर्दाखेरि मैत्री भावनाबाट सुरु गरेका थिए भनिन्छ। बोधिसत्वको त्यहाँ मैत्री भावनाको कारणले 3 योजनसम्मका जनावर, चरा चुरुङ्गी जति पनि छन् उनीहरूमा मैत्री चित्त प्रादुर्भाव भयो रे। 3 योजनसम्म चारै। र बोधिसत्व वैशन्तर राजकुमारले सबैलाई मैत्री भावनाको अभ्यास गराउने गर्थ्यो। त सबका सब ऋषि प्रवज्या भइसकेपछि अब दिनचर्या सुरु हुन्छ र त्यहाँनिर चाहिँ दिनचर्या कसरी सुरु भएको देखिन्छ त भन्दाखेरि, अब मदी देवीले त आफ्नो नित्य कर्मलाई एउटा रुटिन जस्तो बनाएछ। कस्तो थियो त भन्दाखेरि, बिहान सबेरै उठ्थ्यो मदी देवी। कति चाहिँ एउटा स्त्रीले कति पराक्रम गरेर आफ्नो एउटा चाहिँ पुरुषलाई चाहिँ आफ्नो चाहिँ तप तपस्या चाहिँ समाधान गरोस्, सफल गरोस् भनेर चाहिँ यति पछाडिबाट चाहिँ सहयोग गरेको थियो कि बिहान सबेरै उठेर आफ्नो नित्य कर्म गरेर आश्रम, पर्णशाला, कुती सबै सफा सुगर गरेर आफूसँग भएका कृष्णाजिनी र जाली कुमारलाई बिहानै सबेरै साधना तप ध्यानको लागि आफ्ना बुवा कहाँ लगिदिने। त्यहाँ गइसकेपछि स्नान गर्ने, हैन, सरसफाई गरिसकेपछि एउटा झोला बोकेर
फलफुल केही छ भने, कुण्डमूल केही छ भने, कण्डमूल पनि भन्छ है, कण्डमूल भन्नुपर्ने कहिलेकाहीँ। यो आदि इत्यादि जे जङ्गलमा जे पाइन्छ ती चिजहरू चाहिँ जम्मा गर्नको निमित्त एउटा झोला, एउटा गल अङ्कुश सहित बोकेर जङ्गलतिर जान्थ्यो। यतापट्टि बेसन्तर राजकुमार हैन र जाली कुमार, कृष्णजिनी हैन, यिनीहरू चाहिँ अब दिनभरि ध्यान साधनामा लाग्थ्यो, आवश्यक काम कार्य गर्थ्यो, मैत्री भावना गरेर समय बिताउँथ्यो। उता आमा भने एक्लै है, कति उसले चाहिँ सेवा गर्ने भाव मनमा आयो होला। त्यसरी दिनभर त्यस्तो घनघोर जङ्गलमा गएर पनि कुनै डर त्रास बिना चाहिँ बस्न सकेको भनेको त्यो मैत्री भावनाले हो। यद्यपि विश्वकर्मा देवपुत्रले त्यहाँ चाहिँ अमनुष्य भए, जनावर भए, चराचुरुङ्गी भए सबै हटाएर गएको थियो हैन। त्यसपछि दिनभरि फलफुल सलफुल कण्डमूल सण्डमूल सबै चाहिँ जम्मा सम्मा पारेर त्यहाँबाट फर्किसकेपछि साँझतिर फर्किन्थ्यो। साँझतिर फर्किसकेपछि आफ्ना छोराछोरीलाई चाहिँ नुहाई धुवाई गरिसकेपछि बेसन्तर राजकुमारलाई चाहिने आवश्यक जल आदि इत्यादि, हात धुने, खुट्टा धुने हैन, जति पनि आवश्यक हुन्छ त्यो सबै गरिसकेपछि बेलुकाको समय प्राप्त भएको कण्डमूल र फलफुलहरू चाहिँ सबै माझ चाहिँ मैत्रीपूर्ण वातावरणमा त्यो सेवन गरेर फेरि बेलुका सुत्नको निम्ति आफ्नै पर्णशालामा फर्किन्थ्यो। यति थियो मधुदेवीको नित्य कर्म। कति सेवा गरे होला, कति सेवा गरे होला। यसरी राज परिवार भए तापनि आफूहरू बीचमा मैत्रीपूर्ण वातावरणमा जङ्गलको कण्डमूल र फलफुल खाएर पनि उनीहरू चाहिँ खुसी थिए, सन्तोष भयो नि त। बेसन्तर राजकुमारलाई पनि कुनै दुःख थिएन, मधुदेवीलाई पनि कुनै दुःख थिएन। यद्यपि साना बालक बालिका हैन, जाली कुमार र कृष्णजिनीलाई पनि कुनै दुःख थिएन। आफ्नै आमाको काखलाई स्वर्ग ठान्ने, आफ्नै बुबालाई धाम ठान्ने, तीर्थ ठान्ने छोराछोरीहरू आफ्ना बुबा आमाको साथमा बसेर खानपान गर्न पाउँदाखेरि छोराछोरीलाई कति खुसी नि। त्यस्ता छोराछोरी चाहिँ आफ्नो आमालाई स्वर्ग ठान्ने, बुवालाई चाहिँ तीर्थ ठान्ने मान्छेहरू, छोराछोरीहरू भनेको त पाउनु गाह्रो छ नि होइन। त त्यसरी चाहिँ सुख महल होइन जीवन चाहिँ कति महिनासम्म बिताए त भन्दाखेरि 7 महिनासम्म बिताए उनीहरूले त्यो वंग पर्वतमा। दिनचर्या त्यसरी 7 महिना बिताइसके। हेर्नुहोस् है, अब 7 महिनापछि एउटा चाहिँ अर्को घटना यहाँ जोड्न आउँछ कि, त्यही भएर मैले यहाँ 7 महिनालाई यतापट्टि रोकेँ। यसरी चाहिँ बेसन्तर राजकुमारको र मदी रानीको यिनीहरूको चाहिँ दिनचर्याहरू यसरी चाहिँ सञ्चालन भइरहेको समयमा 7 महिना बितिसक्दाखेरि कलिङ्ग राष्ट्रको एउटा घटना जोडिन आउँछ अब बेसन्तर राजकुमारसँग। यो घटना चाहिँ बेसन्तर राजकुमारको जीवनीमा साह्रै नै उथलपुथल ल्याउने घटना हो यो। तर त्यस्ता ठुल्ठुला उथलपुथलले पनि बेसन्तर राजकुमारको एउटा मुटु अलिकति पनि हल्लिएन। आफ्नो संकल्प, आफ्नो चाहिँ अधिष्ठान प्रति हिमाल चाहिँ अटल भएर बस्न सकेको थियो। यसरी उथल पुथल आएको हेर्नुहोस् है। कलिङ्ग राष्ट्रमा दुन्नीवत भन्ने एउटा गाउँ थियो अरे, याद गर्नुहोस् है। अब तपाईहरुले त देश नगर्दाखेरि एउटा देशमा एउटा गाउँ थियो भन्दा हैन, अझै राम्रो चाहिँ नामै तोकेर भन्नु चाहिँ राम्रो कि हैन। हिजो त बोडज्ञान भन्तले लेख्नु भएको छ नि त, यो बेसन्तर जातक त 5 कक्षाको लागि धेरै उपयोगी भएछ, सुन्नु होला भनेर चाहिँ। जात दिनको लागि नाम पनि चाहियो, चाहिएन त? चाहियो नि। कतिवटा कहाँ भन्न त स्वर भन्दै गयो भने त सकाउन मिल्छ।
तर पनि कलिङ्ग राष्ट्रमा एउटा दुन्निवत भन्ने गाउँ थियो। त्यो गाउँमा एकजना ब्राह्मण थियो जसको नाम जुजक ब्राह्मण। अब यहाँनिर पनि नाममा पनि अलिकति जुजक पनि भनिन्छ, जुजुक पनि भनिन्छ कहीँ कहीँ, तर नाम चाहिँ जुजक है। एउटा ब्राह्मण थियो। त्यो ब्राह्मण जुजकले मागेर खान्थ्यो। ब्राह्मणहरूले त मागिहाल्छ होइन, यताउता माग्ने गर्थ्यो। मागेर उसले 100 कासार्पण भनेको 100 रुपियाँ, 100 रुपियाँ जम्मा पारेर उसकोमा नराखिकन उसले चाहिँ एकजना ब्राह्मणलाई नासोको रूपमा राख्न दिएको रहेछ। हेर्नुहोस् है, यहाँ चाहिँ यहाँ कथा हेर्नुहोस् है। यतापट्टि विशन्तर राजकुमार उहाँको पर्वतमा ध्यान साधनामा लिन्छन्, ऋषि प्रपञ्च भएर आफ्नो जीवनचर्या चाहिँ बिताइरहेका छन्। यता एकजना कलिङ्ग राष्ट्रको दुन्निवत गाउँमा एकजना जुजुक ब्राह्मणले त्यसरी चाहिँ दानमा प्राप्त भएको, मागेर प्राप्त भएको त्यो 100 रुपियाँ एकजना अर्को ब्राह्मणलाई नासोको रूपमा राख्न लगाएको। अनि जुजुको ब्राह्मण चाहिँ अरे यताउता गएर चाहिँ होइन दान सान भिक्षा शिक्षा माग्न साग्ने गर्थ्यो। त जसले त्यो जुजुको ब्राह्मणको जुन नासोको रूपमा प्राप्त भएको 100 रुपियाँ पैसा थियो, धेरै समयसम्म पनि जुजुको ब्राह्मणले लिन नआउँदाखेरि नासो नै भए पनि धेरै समय बितिसकेको कारणले त्यो ब्राह्मणले चाहिँ त्यो पैसा चाहिँ खर्च गरिदिएछ के। धेरै समयसम्म पैसा हातमा हुँदाखेरि त पैसाको खुट्टा हुँदैन, तर जहाँ पनि पुग्छ भन्छन् नि। त पैसाले कसरी पोको पारेर राख्ने होइन, धेरै समयपछि उसले खर्च गरेर सकाइदिएछ। त पैसा पनि सक्यो। त्यसपछि जुजुको ब्राह्मण पनि आफूले दिइरहेको त्यो नासो 100 रुपियाँ लिन आएछ। फेरि पहिले लिन आएको भए त सुरुक्क दिन्थ्यो। अब त त्यो ब्राह्मणले त खर्च गरिसक्यो बिचरा है। जुजुको ब्राह्मणले त लिन आएछ, कोही मैले दिइरहेको त्यो 100 रुपियाँ नासो मलाई देऊ भन्न आएछ। त यतापट्टि ब्राह्मणलाई त आपत पर्यो, उसले त खर्च गरिसक्यो। त के गर्ने, मैले त खर्च गरेँ, आखिर पर्यो, यस्तो पर्यो उस्तो पर्यो, काम काज पर्यो, मैले त खर्च गरिदिएँ त। अब त मसँग तिम्रो नासो पैसा त छैन, के गर्ने। ल अर्काको नासो भनेको त दिनुपर्छ तिमीले त, तिमीलाई मैले खर्च गर भनेर दिएको हो र, मलाई त पैसा नभइकन हुँदैन, मलाई त चाहियो चाहियो भनेपछि त्यो ब्राह्मणले के भन्दा अब मसँग पैसै छैन, म के दिने, अब कसरी दिने, सक्यो, अब के गर्ने। अब पैसा छैन भने जेसुकै त्यो मूल्यको जेसुकै चिज भयो भने म लिएर जान्छु है, नत्र त म मान्दैन। किन त भन्दाखेरि मैले पनि त्यत्तिकै कमाएको सम्पत्ति होइन त्यो, मलाई चाहियो चाहियो भनेर चाहिँ एक आपसमा त्यहाँ ठुलै लामो संवाद भइसकेपछि अन्तमा केमा सहमति भयो त भन्दाखेरि जसले नासोको रूपमा लिएको थियो त्यो ब्राह्मणले त अब धन सम्पत्ति नभइसकेपछि, अब केही दिने नभइसकेपछि उसले आफ्नो एकजना जवान छोरी थियो, ल अब मसँग भएको सम्पत्ति भनेको यही हो, अब लिएर जाने हो भने यही छोरी लिएर जाऊ। आफ्नै तरुणी छोरी, जवान छोरीलाई अब जुजुको ब्राह्मण भने बुढो भइसकेको थियो। अब छोरी चाहिँले पनि नाइ नास्ति गरेन आफ्नो बुवाको त्यो दुःख होइन, कष्टलाई आफूलाई जन्माएको त्यो भएको कारणले गर्दाखेरि आखिरमा छोरी चाहिँले पनि स्वीकारेर त्यो जुजुको वृद्ध ब्राह्मणसँग गएछ। अब त्यो जुजुको ब्राह्मण पनि आहा बुढो मान्छेलाई अब तरुनी पाइसकेपछि त ऊ त खुसी हुने भयो त। ल 100 रुपियाँ कासार्पणको एकजना तरुनी छोरी मैले चाहिँ लिएर जान पाएँ भनेर जुजुको ब्राह्मण पनि खुसी भएर त लिएर गएछ, त्यो छोरी चाहिँ लिएर गएछ। ल त्यस्तो पनि घटना भयो, अहिले हाम्रो हिसाबले त्यस्तो पनि होला र जस्तो होला। त्यो चाहेर भएको होइन, त्यो एउटा बाध्यतामा त्यो हुन गयो। त जुजुक ब्राह्मणले दुन्निवत गाउँमा त्यो चाहिँ युवतीलाई लिएर गएर घरमा चाहिँ आफ्नो श्रीमतीको रूपमा राखेछ। अब त्यो तरुणी श्रीमतीले
यो वृद्ध ब्राह्मण यो बुढा भनेर हेपेन, आफूले हृदयदेखि नै अब हैन आफ्ना पिताको दुःख कष्टलाई पनि चाहिँ हटाइदिने हिसाबले एक न एक दिन त अब विवाहहरू गर्नै पर्ने हुन्छ। अब आफ्नो कर्ममै भएको होला भनेर चाहिँ वृद्ध जुजुको ब्राह्मणलाई पनि जवान त्यो चाहिँ श्रीमती भन्नु पर्यो हैन। अब उसले त खुबै सेवा गरे, खुबै सेवा गरे, घरको काम बाहिरको काम जुजुको ब्राह्मणलाई गर्नुपर्ने काम साराका सारा काम कुनै पनि काम अल्छी मानेर घिन लागेर म गर्दिन भनेर कहिले पनि मुखबाट त्यस्तो शब्द ननिकालिकन एउटा पतिव्रत नारीले आफ्नो श्रीमान प्रति गर्नुपर्ने सम्पूर्ण कार्यहरू त्यो ब्राह्मणीले अब त्यो जुजुको ब्राह्मणलाई गरे भन्नु पर्यो श्रीमतीको रूपमा है। त्यो दुन्नी हो त गाउँमा त्यो ब्राह्मणी हैन, जवान ब्राह्मणीले त्यो कार्य गरेको देखेर उसको तारिफ चारै दिशामा फैलिन थाल्यो, चारै दिशामा फैलिन थाल्यो। ए फलना यो जुजुको ब्राह्मणको एउटा तरुणी श्रीमती छ, त्यो बुढो ब्राह्मण भए पनि उसको तरुणी श्रीमतीले यति सेवा गर्छ, यति उसलाई आदर गर्छ बाबा। त्यो चर्चा परिचर्चा हुँदा हुँदा घर घरमा चर्चा परिचर्चा हुँदाखेरि घर घरका श्रीमानहरूले चाहिँ आफ्ना आफ्ना श्रीमतीहरूलाई के भन्थ्यो त भन्दाखेरि ल हेर त्यो जुजुको ब्राह्मणको श्रीमती कति श्रीमानहरूको सेवा गर्छ, कति घरको बाहिरको कम्ता उसले सेवा गर्छ, कति पतिव्रत नारी छ, कति हैन एउटा चाहिँ कर्मशील छ बाबा। नारी हुनु त त्यस्तरी हुनुपर्छ भनेर घर घरमा चाहिँ श्रीमानहरूले श्रीमतीहरूलाई चाहिँ उसलाई देखाउँदै श्रीमतीहरूलाई टोक्न थाले कि तिमीहरू त अल्छी छ, तिमीहरू त घिन मान्ने छौ, तिमीहरू घरको बाहिरको काम गर्नमा कति कन्जुस कति अल्छी मान्छौ, श्रीमती भनेका त त्यो जुजको ब्राह्मणको जस्तो हुनुपर्छ भनेर चाहिँ सबै घर घरमा त्यसरी चाहिँ श्रीमतीहरूलाई श्रीमानहरूले टोक्न थालिसकेपछि साराका सारा घरका ती श्रीमतीहरूलाई त रिस उठ्न थाल्यो। कसलाई रिस, कोसँग रिस उठ्न थाल्यो त भन्दाखेरि आफूहरूले त्यो घरको काम नगर्ने, अब घिन लाग्ने, अल्छी मान्ने, कामचोर हुने हैन, श्रीमानहरूले चाहिँ टोक्न थालिसकेपछि टोकेको भनेको मतलब गाली गरेको गुनासो गरेको भनेको हो। फेरि टोकेको भनेर फेरि तपाईले अर्कै किसिमले टोक्यो भन्न थाल्ला, फेरि त्यसरी त के टोक्ला र। त्यसपछि ती श्रीमतीहरू बीच चाहिँ के सल्लाह भयो त भन्दाखेरि मेरा श्रीमानले त मलाई यस्तो भन्यो, त्यो जुजुको ब्राह्मणको त्यही श्रीमतीको चाहिँ आदर्श लिनुपर्छ रे, उसको जस्तो चाहिँ व्यवहार हुनुपर्छ रे, उसले जस्तो सेवा गर्नुपर्छ रे पतिहरूको भनेर त मेरो त कानै पाकिसक्यो। त्यो जुजुको ब्राह्मणको त्यो श्रीमती कहाँ छ, त्यसलाई त भेट्नु पर्यो। अर्कोले पनि त्यस्तै भन्छ, अर्कोले पनि त्यस्तै भन्छ, अर्कोले पनि त्यस्तै भन्छ। सबैको चाहिँ कुराहरू चाहिँ सुनिसकेपछि सहमति के भयो त भन्दाखेरि त्यो जातिहरू त हो नि, जम्मा भएपछि दुई मुरी सुई मुरी गफ गरेर हैन उनीहरूले त के निर्णय गरे त भन्दाखेरि यो जुजुको ब्राह्मणको यो तरुणी यो श्रीमतीलाई यो गाउँबाट भगाउन सक्यो भने मात्रै हाम्रा श्रीमानहरूले हामीलाई टोक्न छाड्छ, नत्र भने त यो कानै पाकिसक्यो। गयो कि त्यो जुजुको ब्राह्मणको त्यो श्रीमतीको आदर्श ल्याऊ, उसको नमुना ल्याऊ, उसलाई हेर तिमीहरू त कस्तो अल्छी, तिमीहरू त कस्तो घिन लागेर काम चोर भनेर चाहिँ गुनासो गर्थ्यो। ओहो सहन सकेन बाबा, सहन सकेन, जसरी हुन्छ उसलाई यो गाउँबाट भगाउनु पर्यो भनेर त्यो गाउँको त्यो स्त्रीहरू चाहिँ एक ढिक्का भएर के गर्ने त भन्दाखेरि सबै त्यहाँका स्त्रीहरू पहिला पहिला खोलामा गएर पानी लिन जाने रहेछ। पहिला पहिला त खोलाहरू त कति शुद्ध कति पवित्र पानी खान हुन्थ्यो कि
अहिलेको बागमती हेर्नुहोस् त नाक थुनेर पुग्दैन। के भएको? धर्म हराएको। धर्म हरायो भने सारा चिजले चाहिँ विनाश निम्ति आउँछ कि, सारा चिजले विनाश निम्ति आउँछ। अब यसो भन्दाखेरि सोच मग्न होला मान्छेहरू हैन, सबै चिज धर्मले गर्छ कि। यसो भन्दाखेरि त्यसो मान्छेले के गर्नु पर्दैन भन्लान् हैन, कर्म त गर्नु पर्यो नि। कर्म र धर्म मिलेपछि न हाम्रो जीवन फल्ने फुल्ने हो नि त। त्यसपछि त खोलामा पानी लिन जाँदाखेरि त्यो स्त्रीहरूले त अब त्यसलाई गिजाउनु पर्यो, त्यसलाई चाहिँ अब अलिकति चाहिँ घोच्नु पर्यो। जुन घोचाइले गर्दाखेरि त्यो जुजुको ब्राह्मणको त्यो तरुणी श्रीमती चाहिँ उसको श्रीमानलाई छोडेर जाओस्, माइत जाओस् के, माइत जाओस्। अनि हाम्रो श्रीमानहरूले हामीलाई चाहिँ टोक्नु पाउँदैन। अनि हामीले भन्न पाएन, देख्यौ त तिमीले चाहिँ आदर्श ल्याऊ भनेको मान्छे त गयो भन्न पायो नि त। मान्छेहरू आफू सुध्रिँदैन कि अरूलाई बिगार्न खोज्छ कि, अरूलाई बिगारेर आफू चाहिँ भिबाजु हुन खोज्छ कि। आफू नै सुध्रिएर चाहिँ भिबाजु हुने होइन कि अरूलाई बिगारेर आफू भिबाजु हुने कि, अरूलाई तल झारेर आफू माथि बस्ने कि। आफू त त्यहीँको त्यही छ, माथि उस्केर चाहिँ माथि पुग्ने होइन कि अरूलाई तल झारेर म माथि त हो नि भन्ने मान्छेहरू जस्तो के। यो एउटा चाहिँ यो चाहिँ नमुना पनि है। त एक दिन चाहिँ सबैले योजना अनुसार चाहिँ त्यो चाहिँ नदीमा चाहिँ हैन पानी लिन आए कि त्यो ब्राह्मणनीलाई त भन्नु भनेछ, भन्नु भनेछ हैन। त्यो जुजुको ब्राह्मणको त्यो ब्राह्मणनी उसको श्रीमतीको नाम के त भन्दाखेरि अमित्र तापन। नामै कस्तो हेर्नुहोस् न, अमित्र तापन। त्यो अमित्र तापनलाई नाम लिएर ती चाहिँ स्त्रीहरूले के भने त भन्दाखेरि, हे अमित्र तापन, यस्तो जवान मान्छेलाई यस्तो वृद्ध चाहिँ श्रीमान चाहिँ भिराएर पठाउने तिम्रो आमा बुवा चाहिँ कस्तो मन भएको आमा बुवाहरू होला। सायद तिम्रो आमा बुवालाई तिमी सायद मन पर्दैन होला, त्यसैले त तिमीलाई यस्तो वृद्ध ब्राह्मणलाई भिराएर ल्याएको। तिमीले दुःख नै पाओस् भनेर तिम्रा बुवा आमाले चाहिँ यस्तो चाहिँ घटना घटाएको हुनुपर्छ, नत्र भने कहीँ यसरी चाहिँ जोरी देखेको छौ कि यो गाउँभर यस्तो जोरी त कहाँ पनि पाइँदैन, कतै पनि पाइँदैन। हेर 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 यस्तो चाहिँ मर्न लागेको बुढोसँग यस्तो चाहिँ भर्खरको जवानी चाहिँ यस्तो चाहिँ स्त्रीलाई चाहिँ दिएर पठाउने त्यस्ता आमा बुवा कस्ता हुनुहोला, कस्तो मन राखेर चाहिँ आफ्नो छोरीलाई त्यस्तो वृद्धसँग दिएर पठाएको होला। पक्कै पनि त्यो आमा बुवाले मेरो छोरीलाई दुःखै पाओस् भनेर दिएर आएको हुनुपर्छ। र आमा बुवा त आमा बुवा भयो के, हे अमित्र तापन, तिम्रो कुनै आफन्तहरू थिएन र? कुनै पनि आफन्तहरूले तिम्रो बुवा आमाले रोकेन र? तिम्रा आफन्तहरू पनि कस्ता बाबा, तिम्रा आफन्तहरूलाई पनि तिम्रो कुनै माया लाग्दैन, तिमीलाई दुःखै पाओस् भनेर आफन्तहरूले पनि नरोकेको हुनुपर्छ। कुनै हिसाबले पनि शोभा नदिने किसिमले त्यस्ता वृद्ध बाहुनसँग यस्तो तरुनी, हे नसुहाउने यस्तो पनि जोडी हो? को बसिरहन्छ यस्तो जवानमा त जवान जवान ब्राह्मणहरू पाइहाल्छ, यस्तो वृद्ध ब्राह्मणसँग यसरी लाग्नुपर्छ। यसरी वृद्ध ब्राह्मणसँग बस्नुभन्दा त सुरुक्क छोडेर जानु नै जाति छ भनेर चाहिँ अब स्त्रीहरूको कुरा न हो हैन, भन्नु भनेछ। अब के भने क्या, धेरै भनेको छ क्या, थुप्रो भनेको छ। बिचरा त्यो ब्राह्मणी अमित्र तापन उनीहरूको कुरा सुन्दै कानमा त छिर्यो छिर्यो, मनभित्र गयो। कानमा भएसम्म त ठिकै छ, त्यो मनमा ग्रहण गरिसकेपछि त चित्त दुख्छ नि। त उनीहरूले भनेको कुरा पनि सही जस्तो लाग्न थाल्यो क्या, केटी मान्छेहरू त्यस्तै त हो हैन।
पहिला त खुब सेवा गर्ने त्यो ब्राह्मण नि हैन, अमित्र तापन। पतिलाई चाहिँ अब अल्छी खिन्न मालेका सारा काम गरिरहेका त्यो अमित्र तापनले अरू त्यो स्त्रीहरूको त्यो कुरा सुनिसकेपछि मनलाई बदले। उसलाई त कस्तो भयो त भन्दाखेरि लाज लाग्यो, शरम लाग्यो। यहाँसम्म पनि भन्यो कि चाहिँ अब चाहिँ कुनै त्यस्तो युवा ब्राह्मणहरू नपाएर त्यस्तो बुढो ब्राह्मण फिराएर पठाएको होला। यस्ता ब्राह्मण त छोडेर जानु नि, मर्न लागेको बुढासँग बसेर पनि केही जीवन सुखमय हुन्छ, कहीँ शान्तिमय हुन्छ, कहीँ जीवन सन्तोष हुन्छ। यस्ता ब्राह्मणसँग त छोडेर जानुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ कुरा सुनाइसकेपछि बिचराको चाहिँ मन चित्त दुखेर त्यहाँबाट पानी सानी लिएर चाहिँ घर गएछ। यतापट्टि त्यो स्त्री जातिहरू छन्, त्यो ग्रुप समूह स्त्री भनेर पठाए। बिचरालाई कानमा मात्र होइन मनमै पुग्ने गरी भनाइ पठाए। ठिक्क पर्यो, अब हाम्रो श्रीमानहरूले हामीले टोक्ने छैन। अब पक्कै पनि यसको चाहिँ हावभाव हेर्दाखेरि त उसले खुट्टा बजारेर गएको छ होइन। पहिला जस्तो चाहिँ अब चाहिँ एकदम मिजासिलो छैन त। अब चाहिँ मनमा त लियो उसले, अब त घरमा गएर उसले चाहिँ बबम्बर मचाउँछ होला भनेर यतापट्टि त स्त्रीहरू खुसी भएर अब चाहिँ हुने भयो, कहिले जाला यो ठिक्क हुने भयो भनेर चाहिँ उनीहरू पनि खुसी भयो। तर यता चाहिँ अमित्र तापनलाई त चित्त दुख्यो नि धेरै होइन। त्यहाँबाट घरमा गएर चाहिँ आफ्नो श्रीमान भन्नु पर्यो, जुजुको ब्राह्मणलाई भने होइन। जुजुक ब्राह्मणलाई के भने त भन्दाखेरि अब आइन्दादेखि म पानी सानी लिन जान्न नदीमा गएर भनेर झर्किन थालेछ। कहिले आफ्नो श्रीमती झर्केको छैन, कति मायालु व्यवहार गर्थ्यो, कति सेवा गर्थ्यो, कहिले दुःख मान्दैन थियो, कहिले नाइ नास्ति नगर्ने त्यो श्रीमती त्यसो भन्दा किन र के भयो र भनेर चाहिँ जुजुको ब्राह्मणले सोधिछ। अमित्र तापनले के भने त भन्दाखेरि भोलिदेखि म त्यो नदीमा गएर पानी लिन्न। त्यो नदीमा पानी लिन जाँदाखेरि आज मेरो कान पाक्यो, मेरो चित्त दुख्यो, त्यसैले म भोलिदेखि पानी लिन जान्न भनिसकेपछि चाहिँ त्यो जुजुको ब्राह्मणले के भने के भयो र के भयो र, कहिले तिमीले यस्तो भनेका छैनौ, आज के भयो र, कसले के भन्यो तिमीलाई यस्तो चित्तै दुख्ने गरी। त अमित्र तापनले के भने त भन्दाखेरि सारा गाउँका नारीहरूले त मलाई सुनाए, तिम्रो श्रीमान त बुढो मर्न लागेको बुढो, यस्तो जवान छ रे, आमा बुवाले दुःख भोगोस् भनेरै चाहिँ पठाएको रे। यतिसम्म पनि भन्न भ्याए कि तिमीले कुनै न कुनै जन्ममा ऋषिहरूलाई चाहिँ त्यसरी सरापेर आएको होला, त्यसैको कर्म भोग तिमीले भोगेको होलासम्म मलाई भने। मेरा आफन्तहरूलाई गाली गरे, मेरा पिताहरूलाई गाली गरे, यस्तो पनि जीवन हो भनेर मलाई धिक्कारे, सहनै सकेन। हुन मात्र भएको भए त यिनीहरूको चाहिँ चुल्ठो समाजमा घुमाउँथे, तर रिस गरेर के गर्ने। उनीहरूले भनिरहेको कुरा पनि सही नै हो, म जस्तो जवान यस्तो चाहिँ तपाईँ जस्तो बुढो मान्छेसँग म बस्न पर्यो भनेर त अब छर्किन थाले। रिस उठेपछि त आँखाले देख्दैन। त्यसैले त मलाई लाज पनि लाग्यो, शरम पनि लाग्यो, रिस पनि उठ्यो, अप्ठ्यारो पनि लाग्यो, जे लाग्नु पर्ने सबै लाग्यो। जे होस् म भोलिदेखि चाहिँ म पानी लिन जान्न ल भनेर मुख फर्काएर बसिरहेको त्यो चाहिँ अमित्र तापन अब आफ्नै चाहिँ जवान युवती श्रीमतीलाई त फकाउनु पर्यो नि। जुजुको ब्राह्मणलाई खुब मन परेको नि, अब जवान श्रीमती पाएपछि बुढाहरूलाई त मक्ख नि होइन, जतिसुकै रिसाए पनि फकाउनु त पर्यो। जुजुको ब्राह्मणले चाहिँ बिस्तारै हे अमित्र तापन किन रिसाउँछौ अर्काको कुरामा, जीवन जिउने त हामी हौ, तिमीले मलाई स्वीकारेकै छौ, मैले तिमीलाई स्वीकारेकै छौ, किन रिसाउँछौ। ल भोलिदेखि त्यो नदीमा तिमी पानी लिन जान्नौ भने तिम्रो सत्तामा म पानी लिन जाउँला नि त, के भर मै बरु चाहिँ पानी लिएर तिम्रै सेवा गरौँला नि, के भर किन रिसाएको, नरिसाऊ भनेर फकाउन थाल्यो। फकाउनु पर्यो।
त्यसपछि अमित्र तापन त्यो ब्राह्मणनीले के भने त भन्दाखेरि ल आफ्नो श्रीमानलाई त्यसरी चाहिँ घोक्र्याएर काम गराएर म आफू सुखसेलमा बस्ने कुलको स्त्री हुँ र म मेरो आमा बुवाले मलाई त्यस्तो सिकाउनु भएको छैन। आफ्ना श्रीमानले घोक्र्याएर काम गराएर मोज मस्ती गर्ने कुलको स्त्री चाहिँ म होइन है। तपाईँले त्यसरी पानी लिन पठाएर म चाहिँ घरमा बसिरहेको त्यो सुहाउँछ। अझै त मलाई के भन्ने ती स्त्रीहरूले त के मात्र भन्न भ्याउला। हुन्न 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 त्यस्तो त हुन्न त्यस्तो त हुन्न। अमित्र तापनले भनेको अप्ठ्यारो भयो जुजुको ब्राह्मणलाई। अब आफू पनि नजाने रे। अब चाहिँ मैले चाहिँ पानी लिएर आउँछु भन्दा पनि भएन। अब के गर्ने त त्यसो भए? कुरा अगाडि बढ्यो। अमित्र तापन त्यो ब्राह्मण स्वास्नी चाहिँले के भने त भन्दाखेरि अब यसो होइन, मलाई त दास दासीहरू चाहियो। यो घरमा दास दासी नराखिकन त म यो घरमा बस्दैन। अब म त पानी लिन जाने हुँदै भएन। अब तपाईँलाई पनि लिन पठाएर म घरमा बस्नु पनि उपयुक्त भएन। अब त यो घरमा दास दासी बिना त म यो घरमा बस्दैन। त्यसैले तपाईँले मलाई यो घरमा राख्ने हो भने मलाई दास दासी ल्याएर दिनु पर्यो। दास दासीको व्यवस्था गर्यो भने चाहिँ म घरमा बस्ने, नत्र भने त म जाने। म त जवान छु, जसले पनि पत्याउँछ, म त गइदिन्छु। म त यसरी त अर्काले चाहिँ कान यसरी पाक्ने गरी भन्न लगाएर यसरी चाहिँ चित्त ढुकाएर त म यो घरमा बस्न सक्दैन र श्रीमान जस्तोलाई म काम अराएर पनि बस्न सक्दैन। दास दासी भयो भने चाहिँ म घरमा बसौँला, नत्र भने सोच्नुहोस् है तपाईँले। मैले त आफ्नो निर्णय सुनाइदिए भनेर अमित्र तापनले अलिकति जोर लगाएर जुजुको ब्राह्मणलाई भनेछ। बिचरा बुढा जुजुको ब्राह्मणलाई पर्यो पिर। त के भन्यो त भन्दाखेरि हे अमित्र तापन के भनिरहेका छौ तिमी? अब दास दासी चाहियो भन्दैमा हुन्छ र? मसँग त्यत्रो धन सम्पत्ति छैन, म त्यति धनी व्यक्ति पनि होइन। कसरी म दास दासी यो घरमा पाल्न सक्नुला र? के भन्दैछौ तिमी? त्यसरी त हुन्न, सक्दैन। म बरु मै दास दासी जस्तो म काम गरौँला, तिम्रै म सेवा गरौँला। त्यसमा तिमी राजी हौ न? कहाँबाट म दास दासी ल्याएर चाहिँ घरमा राख्छु? म त्यति धनी मान्छे हो र, महाजन हो र, सेठ हो र? कस्तो कुरा गर्छौ तिमी? त्यसरी चाहिँ छोडेरै जाने कुरा पनि गर्छ कसैले? बिचरा बुढो मान्छे र तरुणी स्वास्नी कति मन परिरहेको, उसले छोडेर जान्छु भन्ने चाहिँ खुर्की लगाएपछि त त्यसपछि चाहिँ अमित्र तापनले के भन्छ, हेर्दै जानुहोस् है, यस्तै ताल हो भने चाहिँ तपाईँले जसरी भयो भने मलाई दास दासी ल्याउनु पर्यो। ल्याएन भने त मलाई थाहा छैन है। म त चाहिँ अरू जवान ब्राह्मणहरू जति पनि पाइन्छ, मैले त अलिकति उसो गर्यो भने त म जता पनि जान सक्छु है। नत्र म त बस्न सक्दैन यसरी चाहिँ कान पाक्ने गरी चित्त दुख्ने गरी। ल म त बस्न सक्दैन भनेपछि जुजुको ब्राह्मणले के भने, त्यसो भए के गर्दा हुन्छ तिमी आफै भन। ल तिमी आफै भन। हारेछ बुढो ब्राह्मण। अब तिमीले भने जस्तो दास दासी ल्याउन सक्दिन, म सेठ होइन, महाजन होइन। अब तिमी चाहिँ अब दास दासी घरमा बस्दैन, छोडेरै जाने कुरा गर्छु। मैले मात्र के गर्ने? तिमी नै भन म के गर्छु भनेर चाहिँ भनिसकेपछि अमित्र तापन त्यो ब्राह्मणनीले चाहिँ आइडिया निकालेछ। के आइडिया निकालेछ त भन्दाखेरि, त्यसो भए ठिक छ, ए जुजुको ब्राह्मण, धन छैन, सम्पत्ति छैन, दास ल्याउन सक्दैनौ भने तिमी त ब्राह्मण हौ नि, तिमीले त मागेर ल्याउन सक्छौ नि। ल अब दास दासी पनि मागेर ल्याउन सक्छ? कस्तो कुरा गर्छ? मागेर त मैले चाहिँ भिक्षाहरू लिएर मागेर त मैले धन सम्पत्ति ल्याइरहेको छु नि, कहाँ अब त दास दासी मागेर ल्याउनु? त्यस्तो पनि हुन्छ? मित्र तापनले के भनेछ त भन्दा, हुन्छ त्यसरी हुन्छ। तिमीलाई थाहा छैन,
शिवी राष्ट्रको हो सञ्जय महाराजकी छोरा विशन्तर राजकुमारले जसले जे माग्यो त्यही दिन्छ भन्ने तिमीलाई थाहा छैन? ए हो त, विशन्तर राजकुमारले जे माग्यो त्यही दिन्छु भनेर संकल्प गरेका थिए। ए हो त, हो त, हो। त्यसो भए विशन्तर राजकुमारमा गएर उसको छोराछोरीहरू छन्, माग्नु नि। उसले हात कहिले पनि कसैलाई खाली दिएर पठाएको छैन। त्यसैले मेरो कुरा मान्छौ भने बेसन्तर राजकुमारमा गएर दास दासी उसको छोराछोरीहरू मागेर ल्याउनु, अनि उसलाई चाहिँ घरमा ल्याएर दास दासीहरू बनाएर अनि जीवन रमाइलोसँग बिताउँला। नत्र म बस्दैन है घरमा, नत्र बस्दैन। जुजुको ब्राह्मणले के भने त भन्दाखेरि, ए अमित्र तापन हुन त हो बेसन्तर राजकुमारले कसैले खाली हात पठाउँदैन, तर त्यत्रो लामो बाटो छ म कसरी जान्छु? बुढो भइसके, वृद्ध भइसके, त्यत्रो लामो बाटो छ, मलाई अरू कुरो थाहा छैन, लामो सामो बाटो थाहा छैन। मलाई चाहिँ होस् चाहिँ दास दासी चाहिँ तपाईँले मागेर ल्याउनु पर्यो, मलाई यति मात्र थाहा छ। मलाई लामो बाटो, छोटो बाटो, कठिन बाटो मलाई थाहा छैन। नत्र भने त तपाईँले मेरो मुख सुख हेर्न छैन है। मैले मेरो मुखबाट के निस्किन्छ त्यो थाहा छैन है। फेरि तपाईँले मेरो मुखबाट निस्केको कुरा तपाईँको छिटो छिटो डुक्ला है। यसरी त्यहाँ बस्दाखेरि तपाईँलाई पनि सुख हुँदैन, मलाई पनि सुख हुँदैन। म त त्यागेर जान्छु है यस्तो तालले। नाना कुरा नगर्नुहोस्। मैले चाहिँ तपाईँलाई चाहिँ बाटो पनि देखाइदिइसकेँ, यो घरमा दास दासी ल्याउनको निमित्त बाटो पनि देखाइदिइसकेँ। अब त्यो बाटोमा हिँडेर त्यो कार्यलाई पुरा गर्ने तपाईँको काम हो। ल जन्कियो त्यो अमित्र तापन त। हेर कति पतिको सेवा गरिरहेको मान्छे अर्काको कुरा सुनिसकेपछि त आगो ज्वालामुखी। पहिला त चन्द्रमुखी जस्तो थियो, अहिले अर्काको कुरा सुनिसकेपछि ज्वालामुखी जस्तो भयो नि त। त्यस्तो हुँदो रहेछ के। त्यही भएर अर्काको कुरा सुन्नु हुँदैन। तेरो भगवान बुद्ध देशना गर्नुभएको थियो नि, बाहिरको आगो भित्र नल्याउनु, भित्रको आगो बाहिर नलानु भनेर। उसले त बाहिरको आगो त भित्र ल्याइहाल्यो, झगडा गर्यो श्रीमानसँग बेत्तोरले। त श्रीमतीको अमित्र तापनको त्यस्तो एउटा जिद्दीपन होइन, एउटा चाहिँ त्रास देखाइसकेपछि त जुजुको ब्राह्मणले त आफ्नो जवान श्रीमती छोडेर भाग्ला भन्ने चाहिँ भयभीत भएर ल ल ल ल ल तिमीले भने जस्तै जति सुकै दुःख भए पनि, जति सुकै टाढा भए पनि म गएर चाहिँ बेसन्तर राजकुमारसँग छोराछोरी मागेर ल्याउँछु भनेर आखिर सहमति भइसकेपछि ल बाटोको लागि चाहिने चाहिँ रोटी सोटी सट्टु मह के छ सबै चाँजो बाजो मिलाऊ। बाटोको लागि त बाटो खर्च चाहियो, तिमी मिलाऊ। बरु याद गर तिमी चाहिँ अलिकति स्मृतिवान भएर अप्रमादी भएर बस्नु। किन त भन्दाखेरि म जाँदाखेरि त अब त्यो ब्राह्मण हो, जाँदाखेरि त अब युवती हो, आफ्नै श्रीमती के होला कसो होला होइन, यताउताबाट भय अन्तराएर आउला भनेर जङ्गलमा गएर त्यो बुढो ब्राह्मणले काठ दाउराहरू काटेर ल्याएर चाहिँ घरमा चाहिँ उसलाई सुरक्षित हुनको निमित्त ढोका सोका बलियो पारेर, भित्ता सित्ता बलियो पारेर, भित्ता सित्ता लेपेर सेपेर सबै घरलाई चाहिँ अलिकति चाहिँ के भन्छ यसलाई पुनर्निर्माण होइन गरेर घर बलियो पारेर श्रीमती चाहिँलाई के भन्ने त भन्दाखेरि ल म नआउन्जेल चाहिँ राम्रोसँग बस्नु है, तिम्रो चाहना इच्छा अनुसार म बेसन्तर राजकुमार कहाँ गएर अवश्य पनि उसका छोराछोरीहरू मागेर ल्याउँछु दानको रूपमा। तिमी चाहिँ आफूलाई सम्हालेर बस है भनेर। किन भनेको त जवान श्रीमती त जे पनि हुन सक्छ। वृद्धहरूलाई जवान श्रीमती बिहा गर्नु पनि दुःखै हो, दुःखै हो। त्यो एउटा सूत्र पनि छ कि भगवान बुद्धको। त्यो सूत्र चाहिँ पतनका कारणहरू, त्यसमाथि चाहिँ बुढो बुढो बन्न लागेको बुढोहरूले तर नै बिहा गर्यो भने पनि गाह्रो हुँदो रहेछ के उनीहरूलाई होइन। त्यो पनि एउटा कारण हुँदो रहेछ। त्यो बुढो मान्छे ब्राह्मणले चाहिँ आफूले भने जस्तो चाहिँ सुरक्षित पारेर अमित्र तापनले बनाइदिएको रोटी सोटी सत्तु मह सबका चिज बाटोमा खानको निमित्त बिचरा बुढो ब्राह्मण हिँडेछ।
दुःख कष्ट सहेर भए पनि हिँडेछ। आफ्नै जवान श्रीमतीको अनुहार सम्झिन्छ, फेरि बोलाउँछ, फेरि जान्छ। अब के गर्ने, नगएर पनि, नत्र चाहिँ श्रीमतीले छोडे जाने भयो। साह्रै माया लाग्थ्यो उसलाई। जाँदै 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 बीच बाटोमा चाहिँ बाटोहरू सोध्दै सोध्दै बाटोमा दिएको त्यो खानाहरू खाँदै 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 कहाँ पुगे त भन्दाखेरि चाहिँ शिविराश्रमा पुगेछ। शिविराश्रमा पुगिसकेपछि त्यहाँ जानु अगाडि चाहिँ अब ब्राह्मणको भेष धारण गरेर गएको रहेछ त्यो ब्राह्मण है। पुरै ब्राह्मणको भेष धारण, लट्ठीले टेकेर त्यो के भन्छ एउटा कलश बोकेर होइन। अब भिक्षा माग्नको निमित्त त ब्राह्मण भेषमा जानु पर्यो नि। शिविराश्रमा पुगिसकेपछि जैतुत्तर नगरमा पुगेर बेसन्तर राजकुमार कहाँ भेट्न पाइन्छ, बेसन्तर राजकुमारको महल कहाँ छ भनेर सोध्न पुगेछ। बिचरा जेतुत्तर नगरका ती बासिन्दाहरू त त्यसरी त्यो ब्राह्मणहरूले दान लिन आएर त्यहाँ चाहिँ हंगामा मचेको, आफ्नो चाहिँ राजकुमारलाई पनि अब देश निकाला निर्वासन पठाएको, उनीहरूलाई त ती ब्राह्मणहरू त्यो माग्न आउने ब्राह्मणहरूदेखि त रिस उठिरहेको। त त्यो ब्राह्मणले पनि बेसन्तर राजकुमारलाई सोध्ने यताउता गरिसकेपछि त्यहाँका जनताहरूले त रिस उठेछ। यस्ता ब्राह्मणहरू आएर नै हाम्रो राजकुमारलाई सबका सब मागेर लगेर चाहिँ राज्य नै वित्यास पारिसके यिनीहरूले। यस्ता ब्राह्मणहरूले गर्दाखेरि नै आज हाम्रो चाहिँ राजकुमार वंक पर्वतमा गएर बस्न पुगेको। यस्ता ब्राह्मणले माग्न आएर त हो नि, यसरी माग्न नआएको भए त के पनि चाहिँ हुने थिएन। तिमी चाहिँ अझै हाम्रो चाहिँ राजकुमार बेसन्तर राजकुमारसँग चाहिँ अझै तिमीहरू चाहिँ ब्राह्मणहरू माग्न आइरहेका छौ। यो राज्य साज्यमा छैन हाम्रो चाहिँ राजकुमार, गएर चाहिँ यही दान दिएर त हाम्रो राजकुमारलाई चाहिँ वंक पर्वतमा हाम्रो चाहिँ सञ्जय राजाले चाहिँ त्यसरी निर्वासन गरेर पठाइसके। जनताहरू सबै उठेर निर्वासन पठाउनु पर्छ भनेर चाहिँ हो हल्ला गरेर त्यो निर्णय भएर त्यहाँ वंक पर्वतमा गइरहेछ। तिमी अझै चाहिँ दान लिन आइरहेका छ होइन, तिमीहरू ब्राह्मण भनेर त्यहाँका त्यो नागरिकहरूले त त्यो ब्राह्मणलाई लखेटेछ। तिमीहरू जस्तो चण्डालहरूले गरेर चाहिँ हाम्रो राज्यको राजकुमार चाहिँ हामीले अब चाहिँ गुमाउनु परेको। सारा चाहिँ राजा चाहिँ सञ्जय राजा होइन, फुसदी देवी चाहिँ कम दुःखमा परिरहेका छ। त जस्तो चण्डाल ब्राह्मणहरू भनेर चाहिँ तिनीहरूले चाहिँ कसैले चाहिँ इट्टाले हानेछ, यसलाई त हान्देऊ यसलाई त, किन त भन्दाखेरि त्यहाँ त रिस उठिरहेको थियो नि त। कसैले लट्ठी लिएर चाहिँ हिर्काउन आएछ। बिचरा बुढो ब्राह्मण टन्न ज्यान बचाएछ। आमामामा के गरेको हे, ब्राह्मणहरूलाई पिट्नुहुन्न, ब्राह्मणलाई हान्नु हुँदैन भन्दै थियो। त्यहाँको नगरको त्यो बासिन्दाहरूले त लखेती गरेछ। धन्न आफ्नो ज्यान बचाएर भाग्दा भाग्दै भाग्दा भाग्दै त्यो ब्राह्मण चाहिँ भाग्ने क्रममा ठ्याक्कै वंक पर्वत जाने बाटोमा पुगेछ है। त्यसपछि वंक पर्वत जाने बाटो पुगिसकेपछि त अब उसले चाहिँ के सोच्यो त भन्दाखेरि अब शिविराश्रमा त अब बेसन्तर राजकुमार त छैन रहेछ, वंक पर्वतमै हो भन्ने त कुरा थाहा पायो। तिनीहरूले लखेट्दाखेरि त्यो चाहिँ वंक पर्वतको बाटो हुँदै त्यो त भागेछ त्यहाँबाट गएछ त्यहाँबाट गएछ। नत्र त त्यो नगरवासीहरूले त्यसलाई चाहिँ मार्न बेर पनि छैन। बिचरा है, आफ्नै तरुणी श्रीमतीको इच्छा पूरा गर्नको निमित्त बुढो ब्राह्मणलाई दुःख भएको हेर्नुहोस् त। त्यहाँ तन्न ज्यान बचाएर भागेछ। भाग्दा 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 जंगलका जंगल पुगेछ। कहाँ हो कसैलाई सोध्ने के गर्ने, वंक पर्वत भनेको कहाँ हो।
मान्छेहरूलाई सोध्नु पर्ला भनेको त बाटोमा त जङ्गलै जङ्गल। जाँदै गर्दाखेरि त जङ्गलको बाटो हुँदै गर्दाखेरि जङ्गलका कुकुरहरूले त्यो जुजुको ब्राह्मणलाई त लखेटेछ। कुकुरहरूले लखेटेको, अझ त्यहाँको मान्छेहरूले लखेटेर हस्याङ फस्याङ गर्दै आइरहेका त्यो ब्राह्मण अझै त्यो जङ्गली कुकुरहरूले लखेटेपछि त के गर्ने, अब ज्यान बचाउनु परिहाल्यो। त्यति बेला त ज्यान बचाउनु पर्ने बेलामा त शक्ति पनि आउँछ कि के हो, कुकुरहरूले नै नभ्याउने किसिमले भागेको। अब कसरी मात्र भाग्यो होला त्यो ब्राह्मण? एउटा लत्थी थियो, एउटा चाहिँ त्यो कलश जस्तो छ नि, त्यसलाई के भन्छ, त्यसलाई कलश के, त्यो त्यो ऋषिमुनिहरूले समाउँछ नि त्यस्तो। भागा कुकुरहरूले पनि लखेटेको छ, त्यो पनि भागा भाग है। त्यसपछि त अब भाग्न पनि कति भाग्नु, कुकुरले त लखेटेको चाहिँ अब छोडेकै होइन त। उसले के सोचे त भन्दा कुकुरहरू त रुखमा चढ्न सक्दैन। त्यसपछि त्यो ब्राह्मणले त आफ्नो शक्तिले भ्याएसम्म चाहिँ ऊ चाहिँ अब कुकुरहरूले चाहिँ अब भ्याउन नसकिने किसिमले रुखमा चढेछ। हेर्नुहोस् है, बिचरा कुकुरहरूले त अब यो ब्राह्मणलाई तल आयो भने त यसलाई त खानुपर्छ, यसलाई टोक्नुपर्छ भनेर चाहिँ कुकुरहरू त बसिरहेछ। त्यो ब्राह्मण त अब के गर्ने, बिचरा चाहिँ अब विशन्तर राजकुमारलाई भेट्न आएको त्यो ब्राह्मण त त्यो रुखमा बसेर त अब झर्नु पर्ने पनि अवस्था भएन। झर्यो भने कुकुरहरूले त्यो टोकिहाल्छ। यता विशन्तर राजकुमार पनि भेटेको होइन, यता आफ्नो चाहिँ जवान श्रीमतीलाई सम्झेर लौ न कस्तो मैले चाहिँ गति पाएछु, जिन्दगी खत्तम हुने भयो। उसलाई त अब चाहिँ चित्त दुख्यो, रुन मन लाग्यो, क्वाँ क्वाँ रोएर चाहिँ उसले चाहिँ कस्तो शब्दहरू चाहिँ प्रयोग गरे त भन्दाखेरि, हे विशन्तर राजकुमार तिमी कहाँ छौ, जसले जे भने पनि दिने, हे विशन्तर राजकुमार तिमी कहाँ छौ, तिमीलाई भेट्नको निमित्त मैले थोरै दुःख कष्ट सहेर मैले चाहिँ तिमीलाई खोजे, हे विशन्तर राजकुमार तिमी कहाँ छौ, तिमी कहाँ छौ भनेर चाहिँ रुखमाथि बसेर रोइ कराई त्यस्तो आवाजहरू चाहिँ उच्चारण गरेको रहेछ क्या। त्यसले विलाप गरेको भन्नु पर्यो अब होइन, रोइ कराएको भन्यो भने विलाप होइन। त्यसरी विलाप गरेको त्यो स्वरहरू चाहिँ त्यो चेत राष्ट्रको राजाले चेतीय पुत्र, चेत पुत्र पनि भन्छ, चेतीय पुत्र पनि भनिन्छ है। चेतीय पुत्र भनेको पनि चेत राष्ट्रमा बस्ने पुत्र, चेत पुत्र पनि सिद्ध भन्दाखेरि त्यसरी नै भन्नुपर्छ। त्यसपछि यो भन्दै जाँदाखेरि चाहिँ ठक्क आउँदैन क्या, सोचिरहनु पनि अलिकति मिलेन, ठक्कै आउँदैन क्या, पछि त आइहाल्छ आउन त होइन। त्यसरी त्यहाँको चेत पुत्र जुन जङ्गलमा निरीक्षणको लागि सुरक्षाको निमित्त वसन्तर राजकुमार चाहिँ अब त्यो वनको पर्वतमा बस्दाखेरि त्यो चाहिँ जङ्गलको सिमानामा सुरक्षाको निमित्त एउटा चतुर चेतीय पुत्र, चेत पुत्र पनि भनिन्छ। त्यो चेत पुत्रले त्यो जुजुको ब्राह्मणको त्यो विलाप सुनिहाले, को कराइरहेको रहेछ बाबा, को कराइरहेको रहेछ, यो चाहिँ विशन्तर राजकुमार तिमी कहाँ छौ, तिमीलाई खोजेर मैले यत्रो दुःख पाएँ, जे माग्न आए पनि दिने, हात कहिले खाली नगर्ने, हे विशन्तर राजकुमार तिमी कहाँ छौ भनेको त्यो आवाज सुनेर त्यहाँ चाहिँ त्यो चेतीय पुत्र चाहिँ होइन, अब उसँग त सुरक्षाको निमित्त त धनुष बाण भालाहरू चाहिँ हतियारहरू पनि प्रशस्त मात्रामा थियो होइन। बिचरा त्यो चाहिँ जुजुको ब्राह्मण त रोगमा बसेर यहाँ कसैले चाहिँ कमण्डलु भनेर पनि लेखेको छ होइन, कलश जस्तै हो तर कमण्डलु भनेर चाहिँ भनेको छ, ब्राह्मणहरूले बोक्ने, ठिकै छ, त्यो पनि ठिकै छ, आइहाल्यो। अब बोकेर त्यहाँ माथि बसिरहेको त्यस बेला त चेतीय पुत्र आएर त यसो हेर्छ त अब एउटा चाहिँ ब्राह्मण माथि रुखमा चढेर यसरी बसिरहेको छ है। त्यसपछि त त्यो चेतीय पुत्रले सोधेछ, हे ब्राह्मण होइन के हो तिमी त, कसरी तिमी रुखमाथि पुग्यौ, किन तिमी विलाप गर्दैछौ भनेर आखिरमा चाहिँ
म त वेशन्तर राजकुमारलाई खोज्दै आएको कुकुरहरूले मलाई तोक्न आएर ज्यान बचाएर म रुखमाथि पुगेँ। मलाई झार मेरो ज्यान बचाइदियो, मेरो ज्यान बचाइदियो भनिसकेपछि कुकुरहरू जसले चाहिँ फुकिरहेका छन् त्यो चेतीय पुत्र चाहिँ साह्रै चाहिँ सुरवीर पनि छ के, चतुर पनि छ के। कुकुरहरूलाई त एकैछिनमा त्यस्ता जङ्गली कुकुरहरूलाई पनि चाहिँ बाँडेर एक ठाउँमा बाँड्न लगाएर अनि त्यो ब्राह्मणलाई चाहिँ छाडेछ। ब्राह्मण पनि आफ्नो ज्यान त बच्यो बा, धन्न मैले के पुण्य गरेर आएको छु होला, यस्ता चाहिँ एकजना चाहिँ सुरवीर मान्छे मैले भेट्याएँ, नत्र त मेरो ज्यान त गइसकेको भनेर म त वेशन्तर राजकुमारलाई खोज्दै आइरहेको, त्यहाँबाट मलाई कुकुरले लखेटेर म यहाँसम्म आइपुगेँ भनिसकेपछि त्यो चेतीय पुत्रले के सोचे त भन्दाखेरि यो ब्राह्मण पक्कै पनि वेशन्तर राजकुमारसँग चाहिँ केही चिज माग्न आएको होला यो वेशन्तर राजकुमारसँग। त्यही चाहिँ दान दिने कारणले गर्दाखेरि वेशन्तर राजकुमार त्यो वनको प्रदेशमा यसरी चाहिँ निर्वासन भएर बस्नु परिसक्यो। अझै पनि यस्ता ब्राह्मणहरूले छाडेका होइनन् बा भनेर चेतीय पुत्र त्यो ब्राह्मणलाई भने, तिमी पक्कै पनि वेशन्तर राजकुमारलाई चाहिँ अब भेट्नु भनेकै केही दान लिनको लागि भेट्न जान लागेको होला होइन? त्यही दानको कारणले वेशन्तर राजमा कस्तो दुःख भोग गरिसके। तिमी भने चाहिँ दान माग्न अहिलेसम्म पनि वेशन्तर राजलाई खोज्दै हिँड्ने। लौ ए चेतीय पुत्र, तिमीले चाहिँ के भनिरहेका छौ? म वेशन्तर राजकुमारका दान लिन जान लागेको होइन भने म त राजदूतको रूपमा चाहिँ वेशन्तर राजकुमारलाई भेट्न आएको। म चाहिँ शिविराष्ट्रमा पनि पुगेँ। शिविराष्ट्रमा चाहिँ सञ्जय महाराज, मदी महारानी कति दुखी छन् राजकुमारलाई सम्झेर। नागरिकहरूले पनि आफ्नो गल्तीलाई महसुस गरिसके, सबैले फिर्ता ल्याउन चाहन्छ। त्यसैले चाहिँ वंक प्रदेशमा वेशन्तर राजकुमारको स्थानमा गएर चाहिँ राजकुमारलाई फिर्ता ल्याउनको निमित्त मलाई दूतको रूपमा पठाएको। भन्नुस् वेशन्तर राजकुमार कहाँ हुनुहुन्छ, मलाई त्यो मार्ग देखाइदिनुस्। म दूत हो, कहाँ माग्न आएको हो र भनेर झुटो कुरा बोलेछ त्यो ब्राह्मणले। ल हेर्नुहोस् त, ब्राह्मणहरू छलेछ बिचरा जुजुको। ए होइन, त्यो चेतीय पुत्रले पनि के सोचे त भन्दाखेरि ओहो वेशन्तर राजकुमारले यस्तो दुःख भोग गरे, उसका आमा बुवाले पनि अब धेरै चाहिँ अब सम्झेर त्यसरी दुखी भएर होइन बसेको छ भने त जनताहरूले पनि त्यसरी चाहिँ आफूले गरेको गल्तीलाई महसुस गरेको छ भने त यसलाई त बाटो देखाइदिनु पर्ला। तिमी साँच्चै त दूत भएर आएका हौ नि? फेरि ब्राह्मणहरूले त्यसरी मागेर नि राजकुमारको सबका सब लगिसक्यो, तिमीले पनि माग्ला भन्ने सोचले मैले भनेको। कहाँमा माग्न आएको? म त राजाको दूत भने। त्यहाँ महाराज र महारानीहरू रुदा रुदा त्यहाँ आँखा पाकिसक्यो, त्यहाँ निदाउन सकेको होइन, खान मन लागेको होइन, बस्न मन लागेको हुन, शान्ति छैन दरबारमा। जनताहरूमा पनि पश्चातापले घेरिसके तिनीहरूको पनि। जसरी हुन्छ वेशन्तर राजकुमारलाई त्यहाँ राज्यमा फिर्ता ल्याउनको निमित्त मलाई पठाएको भने मलाई पठाएको। ए ब्राह्मणको कुरा पनि मान्दैनौ तिमी भनेर छोटो कुरा बोलेछ। हेर्नुहोस् है, अब ब्राह्मणले नि त्यस्तो भनिसकेपछि चेतीय पुत्रले पनि सोचेछ, ल ठिकै छ त, यस्तो चाहिँ महान उद्देश्य लिएर आएको ब्राह्मणलाई मैले नचाहिने कुरा मैले सोध्न पुगेको छु, मलाई क्षमा गर्नुहोस् है भनेर त्यो चेतीय पुत्रले क्षमा मागेछ। हेर्नुहोस् त्यो ब्राह्मणलाई। त्यसो भए तपाईँ यसरी जानुहोस्, जसरी भए पनि तपाईँले चाहिँ वेशन्तर राजकुमारले फिर्ता लिएर जानुहोस् है, शिविराष्ट्रको उन्नति हुनेछ। सञ्जय महाराज, पुष्टि देवीको पनि जीवन सुखमय शान्तिमय हुनेछ र नागरिकहरूको जीवनमा पनि सुखमय शान्तिमय हुनेछ। नागरिकहरूले ठुलै एउटा चाहिँ गल्ती गरेको रहेछ। ल तपाईँ चाहिँ यो बाटोबाट सिधा जानुहोस्, वेशन्तर राजकुमार नभेट्दै तपाईँले बीच बाटोमा एकजना अच्युत भन्ने ऋषि तपाईँले भेट्नुहुनेछ यो जङ्गलमा। के ऋषि? अच्युत भन्ने ऋषि।
बाटो अलिकति लामो छ, टाढा छ। अच्युत ऋषिलाई भेट भइसकेपछि त्यो अच्युत ऋषिसँग फेरि बाटो सोध्नु, वेशन्तर राजकुमार बस्ने स्थान कहाँ हो भनेर त्यो ऋषिलाई सोधिसकेपछि त्यो ऋषिले तपाईलाई त्यो बाटो देखाइदिन्छ। तपाईँ ठुलो एउटा चाहिँ महान कार्यको निम्ति आउनु भएको रहेछ। धन्न यो कुकुरहरूले तपाईँलाई चाहिँ दुःख दिएन, धन्न यो कुकुरले तपाईँको ज्यान लिएन। त्यसैले चाहिँ मलाई चाहिँ चेत राजले मलाई चाहिँ यो सुरक्षाको निमित्त परीक्षण निरीक्षण गर्नको निमित्त यो सिमानामा मलाई राखेको, सायद यसैकै लागि होला मेरो काम मेरो कर्तव्य मैले पूरा गर्न पाएँ। हे ब्राह्मण, जानुस् तपाईको कार्य सफल हो भनेर चाहिँ कार्य सफलताको कामना गरेर त्यो जुजुको ब्राह्मणलाई चेतीय पुत्रले विदा गरेर पठाइदिएछ बाटो देखाएर। त्यो बिचरा त्यो चाहिँ जुजुको ब्राह्मणलाई बाटो थाहा नपाएर कस्तो दुःख भएर कुकुरहरूले लखेटेर कहाँ हो पुगेको, ठ्याक्कै चेतीय पुत्रले चाहिँ भेटेर ज्यान पनि बचाइदियो, त्यो जुन लक्ष्य थियो गन्तव्य थियो त्यसको मार्ग पनि बताइदियो। उसलाई त उगोचमाला ढेगच लुई गरेको जस्तो भयो। उगोचमाला ढेगच लुई गरेको भनेको अब के भन्ने, अब नेपाली भाषामा त स्वरमा सत्र पर्यो भने जस्तो के उगोचमाला ढेगच लु भनेको। त जुजुको ब्राह्मणले झुटो कुरा बोलेर त्यसलाई झुल्याइदियो, त्यसलाई फसाइदियो, आफू चाहिँ राजदूत भनेर चाहिँ झुक्याइदियो। ब्राह्मण त चलाक रहेछ, त्यो झुक्याउनुमा चलाक के झुक्याएर गएछ। जाँदै गर्दाखेरि चाहिँ चेतीय पुत्रले भने जस्तै बीच जंगलको बीच बाटोमा साँच्चै गए अच्युत ऋषिसँग भेट भएछ। अच्युत ऋषिसँग भेट भइसकेपछि एक आपसमा वार्तालाप भएछ। त अच्युत ऋषिले पनि अनुमान त गरेको, तपाईँ जुजुको ब्राह्मण, तपाईँ ब्राह्मण वेशन्तर राजकुमारसँग भेट्नको निमित्त जाँदै हुनुहुन्छ भने पक्कै तपाईले वेशन्तर राजकुमारसँग केही माग्नको निमित्त जानुभएको होला। हे ब्राह्मण, वेशन्तर राजकुमारसँग अब कुनै पनि धन दौलत केही पनि छैन, तिमीले वेशन्तर राजकुमारकोमा गएर केही मागेर लिन सक्दैनौ, धन सम्पत्ति त केही छैन, अब के माग्छौ? तिमीले त न कहीं उसको चाहिँ श्रीमती उसको छोराछोरी माग्न त आएको होइन नि। फेरि त्यसरी माग्यो भने त साह्रै विडम्बना हुनेछ। वेशन्तर राजकुमार भनेको त अब मागेको चिज दिने। अब यो ब्राह्मणले उसको श्रीमती उसको छोराछोरी माग्यो भने त बर्बाद हुन्छ भनेर त्यो के भन्छ अच्युत ब्राह्मणले अच्युत ऋषिले चाहिँ सोच्न पनि सोचेको हो। त अच्युत ऋषिले चाहिँ त्यो जुजुको ब्राह्मणलाई भन्न पनि भनेको, तपाईँ चाहिँ त्यसरी माग्नको त आएको त होइन है, बाटो देखाउनलाई त त्यो सोध्नु पर्यो नि त। त के भयो त भन्दाखेरि होइन, म त अब चाहिँ कहाँ माग्न आएको हो र, म त दूत हो भनेर चाहिँ चेतीय त्यो पुत्रलाई झुक्क्याएको जस्तै त्यो अच्युत ऋषिलाई पनि झुक्क्याएछ। होइन, म त्यसरी चाहिँ श्रीमती छोराछोरी माग्न आएको चाहिँ होइन भनेर चाहिँ भनिसकेपछि अच्युत ऋषिले पनि वेशन्तर राजकुमारको ठेगाना चाहिँ बताइदिएछ। जुजुको ब्राह्मण चाहिँ खुसी भएर बल्ल मैले अब ठेगाना चाहिँ पाएछु। झुठो कुरा बोल्दै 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 गएको त्यो जुजुको ब्राह्मण, त्यो साँचो ब्राह्मण होइन, त्यो झुठो ब्राह्मण थियो। झुठो कुरा बोल्दै आफ्नो चाहिँ स्वार्थ पूरा गर्नको निमित्त त्यो त्यो ब्राह्मणले त चेतीय पुत्रलाई पनि झुक्क्याइदिएछ आफू राजदूत भनेर, हैन। त्यसपछि चाहिँ अच्युत ऋषिलाई त अच्युत ऋषिले त पुरै गेस गरेको हो, पक्कै यो ब्राह्मणले चाहिँ माग्छ, यसले माग्यो भने त फेरि वेशन्तर राजकुमार त्यही हो, जे पनि दिने, यसले माग्यो भने त वेशन्तर राजकुमारले श्रीमती छोराछोरी पनि देला फेरि।
भनेर चाहिँ सोचेको, तर त्यो ऋषिलाई पनि झुक्क्याइदियो हो, त्यो जुजुको ब्राह्मणले झुक्क्याइदियो भनेर चाहिँ सही बाटो पनि खोजेछ, सही बाटो पनि उसले चाहिँ अब थाहा पाएछ कि। अब त्यो ब्राह्मणलाई त के भन्यो त, उगछ माला डेगज लो, यहाँ कसैले लेखेको ढुङ्गा खोज्दा देउता मिलेको जस्तो रे के। अब उसलाई त बाटो थाहा दिएन बिचरा होइन, जुजुको ब्राह्मण कसरी जान्छ त्यो वनको प्रदेश वनको पर्वतमा। त बीचमा त्यसरी चाहिँ चेतीय पुत्र बसिरहेको, त्यो चाहिँ अच्युत ऋषि बसिरहेको, उसलाई त उगजमाला देगजलु भयो त, ढुङ्गा खोज्दा देउता मिल्यो, 16 मा 17 पर्यो त्यहाँ। त्यसपछि त जुजुको ब्राह्मण मेरो चाहिँ अब आफ्नो गन्तव्य चाहिँ नजिक पुग्दैछु है म भन्दै खुसी हुँदै त्यहाँबाट पनि अब हिँडेछ। जसरी जसरी बाटो देखाएको छ होइन, अब जस्तै गण्डमान पर्वत होइन, गन्धमादन पर्वत आए, उत्तर तर्फबाट चाहिँ विपुल पर्वत आए होइन, केतुमती नदीहरू आए, त्यसपछि बबर वृक्षहरू आए, नालीको पर्वतहरू आए, मुचलिन्द सरोवरहरू आए। त्यहाँबाट पनि हिँड्दै जाँदाखेरि चाहिँ चार कोणवाला कोणतर्फ उत्तरतर्फ होइन पनि गएर चाहिँ साँगुरो बाटो हुँदै चार कोणवाला सुन्दर पुष्करणीय पनि भेटेछ। पुष्करणीय भेटिसकेपछि त त्यही पुष्करणीय सँगसँगै अब चाहिँ वैशन्तरा राजकुमार चाहिँ अब पर्णशालामा बसिरहेको भन्ने कुराहरू चाहिँ सबै जानकारी पाएका त्यो जुजुको ब्राह्मणले नजिकै पुगेपछि अलिकति साँझ परेछ। त्यो ब्राह्मण यति चलाक छ, फेरि वैशन्तरा राजकुमारको दिनचर्याको विषयमा सबै थाहा पाएर आइसके त्यो बाटोमै उसले। अब अच्युत ऋषिसँग थाहा पाएको होस् या चाहिँ चेतीय पुत्रसँग उसले थाहा पाएको होस्, दुईटा पर्णशाला छ। एउटा पर्णशालामा वैशन्तरा राजकुमार बस्छ र अर्को पर्णशालामा उसको श्रीमती मती देवी बस्छ, उसँगै चाहिँ अब जाली कुमार होइन कृष्णजिनी बस्छ भन्ने कुरा सबै थाहा पाएर त बिहान चाहिँ मती रानीको मती देवीको चाहिँ जीवनचर्या के रहेछ, फलफुलहरू सबै कण्डमूलहरू सबै खोज्न जाने जङ्गलमा दिनभर त्यहाँ बिताएर आइसकेपछि साँझतिर मात्रै होइन वैशन्तरा राजकुमारमा आएर स्नान गरेर चाहिँ एक आपसमा बेलुका भइसकेपछि फलफुल खाएर सुत्न जाने सबै त्यो दिनचर्याहरू सबै बुझेका। चोरहरूले चाहिँ घरमा चोर्न जाँदाखेरि त्यो घरवालाहरूको सबै कुरा थाहा पाएपछि मात्रै चोर्न जान्छ भने जस्तै त्यो ब्राह्मणले पनि त्यही किसिमको एउटा रणनीति अपनाएछ। हेर्नुहोस् है, त्यहाँनिर त नजिकै पुगिसक्दाखेरि साँझ परेछ। साँझ परिसकेपछि त मती रानी पनि त्यही हुन्छ, मती देवी पनि त्यही हुन्छ। उसले के सोचे त भन्दाखेरि म त अब चाहिँ राजदूतको रूपमा आएको त होइन, मैले त अब छोराछोरी नै माग्नु पर्छ। त यसरी वैशन्तरा राजकुमार भनेका त जे माग्छ त्यही दान त दिने नै हो। वैशन्तरा राजकुमार त मलाई चाहिँ खाली हात पठाउँदैन, तर दान लिन जाँदाखेरि चाहिँ यो दान कार्यमा यो स्त्री जातिले चाहिँ बाधा पुर्याउन सक्छ। यानि कि वैशन्तरा राजकुमारको श्रीमती मती देवीले चाहिँ मेरो चाहिँ छोराछोरी दान लिने कार्यमा, दिने र लिने कार्यमा त्यो आमा चाहिँ जुन उसको चाहिँ स्त्री छ, उसको श्रीमती छ, उसले पक्कै यो दानमा बाधा पुर्याउन सक्छ। अहिले मैले गएर चाहिँ दान लिन गयो भने पक्कै मेरो दानमा चाहिँ बाधा पुर्याउँछ यसले। अब एक त आमा भयो, अर्को चाहिँ वैशन्तरा राजकुमारको श्रीमती भयो। अब यस्तो जङ्गलमा एउटा ब्राह्मणले चाहिँ छोराछोरी माग्न आउँदाखेरि त उसको आमाले त कहीँ न कहीँ केही न केही गरेर यो दान कार्यमा बाधा दिन सक्छ भन्ने सोचेर त्यो ब्राह्मणले चलाखी के गरे त भन्दाखेरि अहिले जाँदाखेरि हुन्न, यो समय मलाई ठिक लाग्दैन, यो साइट होइन भने जस्तो के। साह्रै चलाख के, छत्तु रहेछ क्या त्यो ब्राह्मण, त्यो जुजुको ब्राह्मण पनि कम छत्तु। त्यही बेला गएको भए सायद उसले लिन सक्दैन थियो। उसले के सोच्यो, भोलि बिहान जुन बेला मती देवी फलफुल टिप्नको निमित्त, कण्डमूल टिप्नको निमित्त जङ्गलभित्र बस्नेछ,
त्यही बेलामा मैले बेसन्तर राजकुमारको सामुन्ने गएर उसका छोराछोरी माग्छु। यसो मैले गरेँ भने बेसन्तर राजकुमारले मलाई नाइ भन्नै सक्दैन र मेरो दान दिने कार्यमा यो मदिरानी पनि बाधा दिन सक्ने अवस्थामा हुँदैन। उता कता टाढा जङ्गलमा गइरहेको समय हुन्छ। यही मौका छोपेर आजै म जान्न, बरु रातभर दुःख भोग गरेर भए पनि यही नजिकै जङ्गलमा होइन एउटा चाहिँ नजिकैको एउटा पर्वतमा चाहिँ दुःख कष्ट सहेर भए पनि म चाहिँ यहाँ बस्छु बास। तर यो समय चाहिँ मेरो लागि उपयुक्त छैन भनेर त्यो ब्राह्मण चाहिँ रात दुःख कष्ट सहेर नजिकैको पर्वतमा बिताएछ। भोलिको बिहान मदिरानी नभएको बेलामा त्यही मौका पारेर माग्ने भनेर हेर्नुहोस् त त्यो ब्राह्मण रातभरि दुःख कष्ट सहेर चाहिँ आखिरमा समयको प्रतीक्षामा त्यो ब्राह्मण त्यहाँ बसे। यतापट्टि वेशन्तर राजकुमार र उसका मदिदेवी जालीकुमार कृष्णजिनीहरू त आफ्नो चाहिँ काम कर्तव्यमा चाहिँ व्यस्त नै थिए। यता भने एकजना ब्राह्मण ढुकेर बसिरहेको थियो। कुन बेला म गएर तिनीहरूसँग दान लिउँ भनेर हेर्नुहोस् त त्यो चाहिँ के भन्छ त्यो चिलले चाहिँ चल्लाहरूलाई ताकेको जस्तो कि त्यो ब्राह्मण त आहा कम त चलाक छ त्यो ब्राह्मण होइन। अब यतापट्टि आफ्नो चाहिँ तरुणी श्रीमतीलाई चाहिँ सम्झिएर के यस्तो काम गर्न पाएन श्रीमती पनि खुसी हुन्छ। आहा अब मलाई वृद्ध भनेर के भन्लान्, जवान जवान चाहिँ श्रीमतीले गर्नु नसके श्रीमानहरूले गर्न नसकेको काम यो वृद्ध ब्राह्मणले गरे भनेर मेरो चाहिँ युवती होइन जवान श्रीमती पनि खुसी होला, दास दासी राखेर चाहिँ मजाले बसौँला भनेर रातभर त्यस्तो खुसीमा उसले चाहिँ त्यो प्राकृतिक रूपमा दुःख भोग गएर भए पनि आखिर उसले दुःख सहेरै रात काटे। तर त्यो साँझ पुगेर पनि उसले चाहिँ बेसन्तर राजकुमारमा गएर मागेन। भोलि बिहानको प्रतीक्षा गर्दा गर्दै गर्दा गर्दै आखिर त भोलि बिहान भएछ। पूर्वबाट सूर्य उदाएछ। ब्राह्मणले आँखा खोलेछ। अब चिलले आँखा खोलेछ। त्यहाँ त ब्राह्मण त खुसी भएछ, बाबा अब त समय आयो, म त पूर्ण सफलताको नजिक छु। आज मैले चाहिँ बेसन्तर राजकुमारसँग छोराछोरी मागेर मैले चाहिँ आफ्नो श्रीमतीलाई दास दासीको रूपमा प्रस्तुत गरेर म खुसी पार्ने भएँ भनेर हर्षित भएर बिहान त आँखा मिचेर उठे नि त। त्यो त शिकार गर्न जान लाग्यो त्यो ब्राह्मणले अब दान दिनको निमित्त होइन। त्यसरी चाहिँ उठिसकेपछि जहाँ बेसन्तर राजकुमार चाहिँ बसिरहेको छ पर्णशाला छ होइन, त्यही पर्णशालामा अब त्यो ब्राह्मणले छोराछोरी दान लिनको निमित्त आफ्नो पाइला अगाडि सारे। ल आज चाहिँ यति मात्रै, धेरै नभनौँ। भोलि चाहिँ अब चाहिँ जुजुको काण्ड होइन, उसले चाहिँ छोराछोरी मागेर कति दुःख गर्छ, अब चाहिँ मदिदेवी कति विलाप गर्छ होइन। अब त्यसले त्यो छोराछोरीलाई कसरी त्यो जङ्गलबाट चाहिँ लिएर जान्छ। ओहो त्यो त दर्दनाक छ त्यो घटना। भोलि चाहिँ आउँदाखेरि चाहिँ रुमाल एउटा पनि लिएर आउनु, आँसु आउला फेरि रुमालले आँसु पुस्नु पर्यो होइन। त्यस्तो छ क्या यो घटना चाहिँ भोलिको घटना त। अब आज भन्यो भने फेरि आजै रुनु पर्ला फेरि होइन। अब अन्तिममा किन रुवाउने, अन्तिममा त मजाले होइन। त्यस्तो त्यो जुजुको ब्राह्मण कम चलाक छ त्यो ब्राह्मण, झुठो कुरा बोल्दै धन्न त्यो कुकुरहरूले टोक्यो नि त्यसले। ब्राह्मणहरूलाई त्यही भएर कुकुरहरूले टोक्छ नि, त्यो जुजुको ब्राह्मणलाई टोक्न आएको नि होइन। अब भोलि चाहिँ योभन्दा बेसन्तर राजकुमारसँग त अब माग्नको निमित्त अगाडि बढा, पाइला त बढा, पुग्न मात्र बाँकी छ। अब भोलि पुग्छ, अब के हुन्छ भोलि हुन्छ। आजको लागि त यति नै चाहिँ कथा यहीँ चाहिँ क्रमशः गरौँ होइन। साह्रै घन्टाभन्दा बढी गइसकेको छ आज। अब रोक्नको लागि पनि अलिकति चाहिँ अब ठ्याक्क मिलाउनु पर्यो कि। फेरि माग्दाखेरि रोक्यो भने के गर्ने होइन, माग्न गयो भने रोकिदिए भयो। भोलि पनि अवश्य पनि बाँकी क्रमशः भागहरू चाहिँ लिएर उपस्थित हुने नै छौँ। आजको लागि यही टुङ्ग्याउँछु होइन। अब यतिका यो नाम सामहरू कहिलेकाहीँ यताउता हुनसक्छ है, धेरै छ यो नामहरू यो पात्रहरू यसमा।
होइन। अब चाहिँ अब भन्तेले त अब आफ्नो दिमागमा राखिरहेको कुराहरू अब सम्झेर भन्नुपर्छ होइन। लेख्दाखेरि त सम्झिँदाखेरि त अलिकति सम्झिने टाइम हुन्छ नि। अब कथा देशना गर्दाखेरि झ्वात्तै नआउनु पनि सक्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ नेवारी पनि बोल्छु नि त्यसो भएर म अब ऊ चाहिँ मलाई देख चाहिँ लु भनेको जस्तो। उपासक उपासिकाहरूले शान्त दान्त आदर गौरवपूर्वक सुनिदिनु भयो र धेरैले चाहिँ कमेन्ट गर्नुहुन्छ। मैले कमेन्ट धेरैको हेर्ने गर्छु है। कस्तो लाग्छ, कस्तो भइरहेको छ, सबै कुराहरूलाई चाहिँ कमेन्ट पनि गरिदिनु होला है। साथसाथै अरूलाई पनि यो बोधिसत्वको जुन दान पारमिता होइन, यस्ता चाहिँ महान महान कार्यहरू उहाँले चाहिँ निस्वार्थ रूपमा हाम्रो लागि यो त्याग गरिरहेको हो कि त्यो सुन्दर राजकुमारले। आफ्नो लागि होइन, हाम्रो लागि गरिरहेको हो कि त्यो। तपाईँहरूले बुझ्नुभयो भने ओहो बेसन्तर राजकुमार त्यत्रो दान गरेको कसको लागि? हाम्रो लागि रहेछ त। किन त भन्दाखेरि बुद्धत्व ज्ञान प्राप्त गर्नु थियो नि त। बुद्धत्व ज्ञान प्राप्त गर्नु भनेकै सत्व प्राणीहरूको कल्याण हित सुखको लागि उहाँले त्यो गर्नुभएको भनेपछि त्यो सत्व प्राणीहरू मध्येमा हामी पनि त पर्छ। तपाईँ पर्छ, म पर्छ, उहाँ पर्छ, उहाँ पर्छ, त्यहाँ पर्छ, देवता पर्छ, ब्रह्मा पर्छ भनेपछि सबैको हित सुखको निमित्त उहाँले सबै कार्यहरू सम्पादन गर्नुभएको छ। त्यही भएर भगवान बुद्धको दश पारमिता, दश उपपारमिता, दश परमत्त पारमिता जस्तो महान त्यो पारमिताहरू कसको लागि उहाँले पारमिता पुरा गर्नुभएको त भनेर प्रश्न गर्ने हो भने छातीमा हात राखेर तपाईँले चाहिँ उत्तर दिनुभयो भने मेरै लागि हो भन्नुपर्ने हुन्छ। मैले त जहिले पनि सोचिरहेको छु कि भगवान बुद्धको जीवनी, भगवान बुद्धको त्यो पारमिता जातकहरू त्यो हेर्दाखेरि त यो सम्पूर्ण जातकहरू त मेरै लागि गर्नुभएको रहेछ त। आज मैले चिवर लाउन पाएछु, यस्तो ज्ञानहरू देशना गर्न भगवान बुद्धको त्यो पारमिताको कारणले त हो। उहाँले त्यस्तो चाहिँ पारमिता पुरा नगर्नु भइदिएको भए अब तपाईँ हामी यसरी चाहिँ फेसबुकमा यसरी लाइभ आएर यसरी देशना सुन्नै पाउँदैन थियो। यसकै लागि उहाँले गर्नुभएको रहेछ क्या भगवान बुद्धले। त्यही भएर हामीले चाहिँ यसकै लागि हो भने यो कार्यलाई हामीले चाहिँ सार्थक ल्याउनु पर्छ के उपासक उपासिकाहरू। त्यही भएर तपाईँले सुन्नुहोस्, मनमा धारणा गर्नुहोस्, यसलाई जीवनमा पालन गर्नुभयो भने भगवान बुद्धको त्यस्तो त्याग तपस्याहरूको लाज राख्नु भएको जस्तो हुन्छ कि तपाईँलाई मूल्य मान्यता दिएको जस्तो हुन्छ कि होइन। त्यसैले तपाईँहरूले पनि सुन्नुहोस् होइन, अनि आफ्नो परिवारलाई पनि सुनाउनुहोस्। यो त कथा जातकहरू भयो, यो अरू अरू जस्तो मैले थपेर यहाँ त्यहाँ गरेर भन्नु हुँदैन। यो जातकहरू भनेको जस्तो अरू अरू भनेको जस्तै अस्ति हामीले चाहिँ त्रिलक्षण मैले व्याख्या गरेँ, मैले विश्लेषण गरेँ। मेरो चाहिँ भगवान बुद्धको शिक्षामा आधारित भएर त्यो चाहिँ मैले विश्लेषण गर्ने हो। अब यो जातकलाई त कति धेरै विश्लेषण गर्न मिलेन नि। अब जसो जसो देशना गरेको छ त्यसरी गर्नुपर्छ। अब कस्तो लाग्छ कसरी लाग्छ तपाईँहरूले चाहिँ होइन। भन्दैलाई त जे होस् धर्म देशना गर्न पाउँदाखेरि आनन्द छ। मैले त जीवनमा चाहिँ मागेकै छु कि म चाहिँ मर्दाखेरि कि देशना गरेर मरौँ कि ध्यान बसेर मरौँ। त्यही भएर मलाई देशना गर्ने भनेपछि साह्रै रहर पनि लाग्छ है। समयले हामीले जुराइ पनि दियो। यसरी देशना गर्दा गरे टुप्लुक्क मर्न पाए त कति जाति हुन्थ्यो। ध्यान बस्दै गर्दाखेरि टुप्लुक्क मर्न पाए त कति जाति हुन्थ्यो होइन। त्यस्तो लाग्छ कि मलाई चाहिँ। अब यस्ता कथाहरू त अब भन्नु पनि छ, देशना गर्नु पनि छ, गर्दै जाउँला होइन। अब यो बेसन्तर जातक लामो छ, अझै बाँकी अझ अहिले हाम्रो 5 भाग गयो होला अझै 5 भाग होला, 5 भाग भन्दा पनि बढी होला। यस्तो जातक छ यो। धेरै दुःखहरू हुन्छ यसमा बेसन्तर जातकमा है। तपाईँहरूले चाहिँ अब आफ्नै किसिमले सुनेर तपाईँहरूले चाहिँ ज्ञान लिनु होला, अरूलाई पनि सुनाउनु होला। आफ्ना चाहिँ परिवारहरूलाई त्याग होइन। समस्या दुःख भनेको चाहिँ आसक्तिमा हुन्छ कि त्याग्न नसकेर दुःख र त्यो शोक आउने हो कि। समाधान भनेको हर दुःख हर समस्याको समाधान त्याग हो कि। त्याग चित्त भएको मान्छेहरूलाई त त्यागिसकेपछि त सब समाधान भयो कि। अब हामीले चाहिँ यहाँ समाधान, यो समस्याहरू समाधान नभएको, दुःखहरू समाधान नभएको भनेकै त्याग नभएर त हो नि। आसक्त छ, तृष्णा छ, त्यो तृष्णाहरू चाहिँ अविद्याको कारणले हुने हो होइन। अनि कहाँबाट दुःखबाट मुक्त हुन्छ? यो बेसन्तर राजकुमारको त्याग चित्त वृद्धि गर्ने, दुःख सुख चिन्ता पीरबाट मुक्त हुनको निमित्त यो कथाले तपाईँलाई धेरै ऊर्जा दिन्छ के। भित्री ऊर्जा के, बाहिरी ऊर्जा होइन, भित्री ऊर्जा।
त्यसैले सुन्नुहोला, ग्रहण गर्नुहोला र अभ्यास पनि गर्नुहोला हैन भन्दै आजको देशना यहीँ टुङ्ग्याउने अनुमति चाहे। आजको देशनाबाट जति पनि प्राप्त भएको पुण्य छ, यो पुण्यको अनुभवले बितेर गइसकेका हाम्रा गुरु आचार्यहरू, उहाँ गुरु आचार्यहरूलाई पनि सम्झिनै पर्छ। आज म जे छु गुरु आचार्यहरूको कारणले छु। मलाई यद्यपि बुवा आमाले जन्म दिनुभयो, तर यो स्थानमा त मेरा गुरु आचार्यले मलाई यो स्थानमा पुर्याएको। त्यही भएर चाहिँ धेरै कृतज्ञ हुनुपर्छ गुरु आचार्यहरू है। बितेर गएका हाम्रा चाहिँ गुरुवर ज्ञान पुण्डिक महास्तवीर भन्थे। त्यस्तै गरी चाहिँ मेरा ध्यान गुरु आचार्य स्याडो उपन्दिता विवंश, उहाँहरूको त गुण त म छल याद आउँछ कि हैन। उहाँहरू नभएको भए त कसरी म चाहिँ बुद्धि शास्त्रमा छिर्ने। तैपनि त्यो मार्गमा पनि कयौं हाम्रा चाहिँ गुरुको रूपमा चाहिँ कयौंहरूले पनि गुरु बनेर चाहिँ अब योगदान पुर्याएका, जीवनमा मलाई चाहिँ प्रेरणा दिएका थुप्रै छन्। तर विशेषतः गुरु आचार्यहरू ज्ञान पुण्डिक महास्तवीर भन्थे र स्याडो उपन्दिता विवंश बितिसक्नु भएको छ। उहाँहरूलाई पनि यो पुण्य लागोस् र तपाईहरुको पनि आफन्त इष्टमित्र ज्ञातिबन्धुहरू जति पनि छन्, उहाँहरू इष्टमित्र ज्ञातिबन्धु बितेर गइसकेकाहरूलाई यो पुण्य लाभ होस् र देवता अमनुष्यहरू र सत्व प्राणीहरूको लागि र हालसालै चाहिँ अब यो संसारमा यो जुन रोग लागिरहेको छ कोरोना, यो कोरोना अन्त हुनको निमित्त पनि, कोरोना लागिसकेकाहरूलाई चाहिँ यो चाहिँ कोरोना मुक्त हुनको निमित्त पनि, लागि नसकेकाहरूलाई त्यो रोगबाट बच्नको निमित्त पनि यो पुण्य हेतु बनिदियोस्, यो पुण्य चाहिँ आधार भइदियोस् भनेर चाहिँ हामी सबैले चाहिँ आज मैत्री पूर्वक चाहिँ पुण्यानुमोदन गरौँ। र अन्तमा आज भन्तेको लागि चाहिँ त्यो भोजन दान गर्न आउने हाम्रा चाहिँ अब बिना महर्जन, बुद्ध महर्जन र छोरी विपස්සनाको जन्मदिनको उपलक्ष्यमा सबै परिवारजनहरू चाहिँ आज भोजन दान गर्नु आउनुहुने, उहाँहरूको लागि पनि परितान त गरिसकेको छु अघि नै, र उहाँहरूको आयु वर्ण सुख बल प्राप्तिको लागि पनि कामना गर्दै पुण्यानुमोदन गरौँ। सबैले साधुकार भन्नु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। सबैलाई साधुवाद भवतु। सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्।